Hello everyone. So in this video we are going to discuss current affairs for the second week of May 2025, in which we will be covering national and international news. So in this session we will be doing 112 news for the second week of May, and followed by 112 MCQs of each news. Okay, so each news को each MCQ रहनेछ. सो फर्स्ट पार्टमा हामी न्युज डिस्कस गर्छौँ, सेकेन्ड पार्टमा एमसिक्युज. सो यसको पिडिएफ तपाईँले एसएससी पिडिएफ बन्डलमा पाउनुहुनेछ. एसएससी पिडिएफ बन्डलमा तपाईँले सेकेन्ड करेन्ट अफेयर्स, नेसनल इन्टरनेसनल करेन्ट अफेयर्स लगायत प्रिभियस क्वेसन्सहरू सबै पाउनुहुन्छ. त्यसको लागि यु क्यान जस्ट वाट्सएप टु 7797058659. सो लेट्स प्रोसिड विथ द सेसन. फर्स्ट न्युज, वर्ल्ड रेड क्रस एन्ड रेड क्रेसेन्ट डे. तपाईँले सिम्पल रेड क्रस डे याद राख्नुहोस्. इट्स अब्जर्भड अन 8 अफ मे. हामीले 1 मेमा अघिल्लो सेसनमा हामीले डिस्कस गरेको थियौँ. 1 मेमा लेबर डे सेलिब्रेट गरिन्छ. 2 मेमा ट्युना डे फेस्ट डे सेलिब्रेट गरिन्छ. 3 मेमा प्रेस फ्रिडम डे हामीले सेलिब्रेट गर्छौँ होइन. सो त्यस्तै पाराले 8 मेमा चाहिँ हामी के सेलिब्रेट गर्छौँ भन्दाखेरि चाहिँ रेड क्रस डे सेलिब्रेट गर्छौँ. सो यो तपाईँले याद राख्नुहोस्. It's recognized to honor the humanitarian effort of the millions of volunteer staff working under Red Cross and Red Crescent movement. र यो जुन रेड क्रस छ यो चाहिँ जुन हेनरी ड्युनेन्ट जो फाउन्डर अफ इन्टरनेसनल कमिटी अफ रेड क्रसको हुनुहुन्थ्यो, फाउन्डर हुनुहुन्थ्यो, उहाँको बर्थ एनिभर्सरीमा मनाइन्छ. एन्ड हेनरी ड्युनेन्ट इज अल्सो द फर्स्ट रिसिपिएन्ट अफ द नोबल पिस प्राइज इन 1901. सो 1901 नोबल पिस प्राइजको फर्स्ट रिसिपिएन्ट चाहिँ को हो भन्दाखेरि चाहिँ हेनरी ड्युनेन्ट हो. ओके, सो यो याद राख्नुहोस्. अनि इन्टरनेसनल जुन रेड क्रस सोसाइटी छ यसलाई चाहिँ नोबल पिस प्राइज 3 पल्ट सम्मानित गरिएको छ. 1917मा, 1944मा अनि 1963मा. सो फर्स्ट 8 मे इज सेलिब्रेटेड एज रेड क्रस डे. सो होप इट इज क्लियर. सेकेन्ड, वर्ल्ड थ्यालेसिमिया डे. वर्ल्ड थ्यालेसिमिया डे पनि 8 तारिकै मनाइन्छ. ओके, यो चाहिँ थ्यालेसिमिया चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा इनहेरिटेड ब्लड डिसअर्डर हो, जसमा चाहिँ के हुन्छ यो थ्यालेसिमियामा भन्दाखेरि चाहिँ बडीले कम्ती हेमोग्लोबिन प्रड्युस गर्छ नर्मल भन्दाखेरि. ओके, मतलब हेमोग्लोबिनको क्राइसिसलाई थ्यालेसिमिया भन्छ. हेमोग्लोबिन के हो? रेड ब्लड सेलमा हुने त्यो प्रोटिन हो जसले अक्सिजन क्यारी गर्छ होइन. र यसले चाहिँ यो थ्यालेसिमिया भयो भने चाहिँ के हुन्छ? एनिमिया पनि हुन्छ. एन्ड इट लिड्स टु सिम्टम्स सच एज फटिग, विकनेस एन्ड सर्टनेस अफ ब्रेथ. सो यो जुन थ्यालेसिमिया छ यो चाहिँ फेरि जेनेटिक डिसअर्डर हो, मतलब पेरेन्ट्सदेखि चिल्ड्रेनसम्म सर्छ. ओके, र यसपालिको जुन थिम छ यो वर्ल्ड थ्यालेसिमिया डेको थिम इज टुगेदर फर थ्यालेसिमिया, युनाइटिङ कम्युनिटिज, प्रायोरिटाइजिङ पेसेन्ट्स. ओके, सो दिस इज वर्ल्ड थ्यालेसिमिया डे. त्रिशुर पुरम फेस्टिभल सेलिब्रेटेड विथ ग्रान्ड ड्युर इन केरला. सो यो अब सिम्पल क्वेसन तपाईँलाई के आउँछ? त्रिशुर पुरम फेस्टिभल चाहिँ कुन स्टेटमा सेलिब्रेट गरिन्छ भन्दाखेरि चाहिँ केरलामा सेलिब्रेट गरिन्छ. सो द फेमस त्रिशुर पुरम फेस्टिभल वाज रिसेन्टली हेल्ड एट वदकुमथन टेम्पल इन त्रिशुर केरला इन द मलयालम मन्थ अफ मे. मतलब अप्रिल मेमा सेलिब्रेट गरिन्छ. सो त्रिशुर पुरम यो सिम्पल याद राख्नुहोस्. ओके, नेक्स्ट, कर्नाटका डिक्लेयर्स हेसरघट्टा ग्रासल्यान्ड एज कन्जर्भेसन रिजर्भ. सो कर्नाटकाले हेसरघट्टा ग्रासल्यान्डलाई चाहिँ कन्जर्भेसन रिजर्भ डिक्लेयर गरेको छ. ओके, सो द गभर्मेन्ट अफ कर्नाटका हेज अफिसियली डिक्लेयर्ड हेसरघट्टा ग्रासल्यान्ड कन्जर्भेसन रिजर्भ अन्डर सेक्सन 36A अफ वाइल्ड लाइफ प्रोटेक्सन एक्ट 1972. ओके, सो यो सिम्पल याद राख्नुहोस्. कुन चाहिँ फर्स्ट अफ अल यो सोधिन सक्छ कि हेसरघट्टा ग्रासल्यान्ड कुन स्टेटमा छ? कहाँ छ भन्दा कर्नाटकामा छ. ओके, सो यो याद राख्नुहोस्. अनि कन्जर्भेसन रिजर्भ डिक्लेयर गरिएको छ. सो अरू 1-2वटा ग्रासल्यान्ड छ, यो अब नर्मली सोधिन्छ. जस्तो प्रेरिज ग्रासल्यान्ड नर्थ अमेरिकामा छ, प्याम्पोज ग्रासल्यान्ड साउथ अमेरिका, अर्जेन्टिना, उरुग्वे र ब्राजिलमा, प्रेरिज युएसए र क्यानाडामा छ. ओके, ल्यानोज नर्दर्न साउथ अमेरिका, क्याम्पोस ब्राजिलमा छ, सेभेन्नाज यो सुनिरहेको अफ्रिका, साउथ अमेरिका र अस्ट्रेलियामा, वेल्ड, स्टिप, पोच्ता, डाउन्स, क्यान्टरबरी. सो यिनीहरू तपाईँले लोकेसन भिडियो पज गरेर हेरिराख्नुहोस्. ओके, नेक्स्ट, लकुन्दी मोनुमेन्ट्स इन कर्नाटका प्रपोज फर युनेस्को टेन्टेटिभ लिस्ट. सो कर्नाटका गभर्मेन्ट सँगसँगै इन्ट्याक भनेको चाहिँ के हो?
इन्डियन नेसनल टुरिस्ट फर आर्ट एन्ड कल्चरल हेरिटेज। सो यो दुईटै कर्नाटक गभर्मेन्ट र यो इन्ट्याक्ट मिलेर चाहिँ जुन लकुन्डी ग्रुप अफ मोनुमेन्ट छ कर्नाटकमा त्यसलाई चाहिँ युनेस्को टेन्टेटिभ लिस्टको लागि सबमिट गरेको छ। ओके, यो चाहिँ के हो भन्दाखेरि चाहिँ वर्ल्ड हेरिटेज स्टेटस पाउनुभन्दा अगाडिको एउटा प्रिलिमिनरी स्टेप हो। ओके, यो टेन्टेटिभ लिस्ट सबमिट गरिसकेपछि मात्रै यो अब लकुन्डी हिल्सले वर्ल्ड हेरिटेज ट्याग पाउने चान्सेस हुन्छ। अहिले पाइहालेको छैन, तर अब यो भइसकेपछि अब पाउनु सक्छ। इन्डियाबाट जस्ट सबमिट मात्रै गरेको। ओके, यो कहाँ छ? कर्नाटक लकुन्दी गदाग डिस्ट्रिक्टमा। र यो जुन मोनुमेन्ट्सहरू हो यो चाहिँ वेस्टर्न चालुक्याज कल्याण चालुक्याजको टाइमको 10th देखि 12th सेन्चुरी एडीको टाइमको यो मोनुमेन्ट्स हो, लकुन्दी मोनुमेन्ट्सहरू भन्ने छ। ओके, सो यो याद राख्नुहोस्। अब यसमा जुन मेजर मोनुमेन्ट्सहरू कुन छ, यो लकुन्दी मोनुमेन्ट्समा के पर्छ भन्दाखेरि चाहिँ काशी विश्वेश्वरा टेम्पल पर्छ, मणिकेश्वरा टेम्पल, नन्नेश्वरा टेम्पल, ब्रह्मजिनालय अनि मुसुकिना बावी स्टेपवेल, यो सबै चाहिँ यो मोनुमेन्ट्सहरूभित्र पर्छ। सो कर्नाटकमा याद राख्नुहोस्। नवकेलाबारा रिचुअल स्पार्क्स कन्ट्रोभर्सी ओभर न्यू जगन्नाथ टेम्पल इन वेस्ट बेङ्गल। सो वेस्ट बेङ्गलमा चाहिँ एउटा टेम्पल इनोग्रेसन गरिएको थियो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नयाँ जगन्नाथ टेम्पल हो, जसलाई दिघा जगन्नाथ टेम्पल भएको थियो। ओके, र यसलाई के भन्यो भन्दाखेरि चाहिँ जगन्नाथ धाम भनेर भन्यो। अनि त्यहाँबाट चाहिँ यसमा चाहिँ एलिजेड युज अफ लेफ्ट ओभर सेक्रेड वुड फ्रम नवकेलाबारा रिचुअल अफ पुरी ओडिसा फर आइडल मेकिङ। मतलब यो जुन नवकेलाबारा रिचुअलमा चाहिँ लेफ्ट ओभर जुन सेक्रेड वुड युज गर्दाखेरि चाहिँ मतलब आइडल मेकिङ मूर्ति बनाउनुको लागि युज गर्दाखेरि चाहिँ यो कन्ट्रोभर्सी भएको रहेछ। ओके, यो चाहिँ के हो भन्दाखेरि चाहिँ नवकेलाबारा भन्ने चाहिँ यो चाहिँ पुरीको जगन्नाथ टेम्पलको चाहिँ एउटा सेक्रेड रिचुअल रहेछ। ओके, जहाँ चाहिँ लर्ड जगन्नाथ, बलभद्र, सुभद्रा अनि सुदर्शनको वुडन आइडल्सहरू हुन्छ, त्यो चाहिँ रिप्लेस गरिन्छ नयाँले। ओके, मतलब रिप्लेस्ड विथ न्यू वान्स। सो यो छ। अब जस्ट यही कारणले गर्दाखेरि चाहिँ अब यो टेम्पलमा पनि यो मतलब यो रिचुअल फलो गर्यो भनेर भएको। जस्ट तपाईँले यो दिघा जुन जगन्नाथ टेम्पल छ यो चाहिँ कहाँ भयो भन्दा वेस्ट बेङ्गलमा भयो भनेर याद राखिराख्नुहोस्। करतारपुर करिडोर टेम्पोररीली क्लोज्ड अमिड अनगोइङ टेन्सन। सो करतारपुर करिडोर यो चाहिँ के हो भन्दाखेरि चाहिँ करतारपुर कहाँ छ? पाकिस्तानमा छ। ओके, त्यहाँबाट गुरदासपुर चाहिँ कहाँ छ भन्दाखेरि पन्जाब इन्डियामा छ। र यो पन्जाब र मतलब यो पाकिस्तान र इन्डियाको बिचमा एउटा करिडोर थियो जुन यहाँ तपाईँले अब रेडमा पनि देख्नुहुँदैछ करतारपुर करिडोर। यो चाहिँ भिजा फ्री रिलिजियस करिडोर थियो, यसलाई बन्द गरिएको छ। अब डेफिनेटली यो किन बन्द गर्यो भन्दाखेरि चाहिँ अब त्यही जुन पहलगामको कुरा भएको थियो त्यो पनि रिजन हो एउटा। ओके, सो यो बन्द भएको छ। जस्ट यो तपाईँले याद राख्नुहोस् कि करतारपुर करिडोर इन्डिया पाकिस्तानको भिजा फ्री रिलिजियस करिडोर हो, त्यसलाई बन्द गरिएको छ। ओके, यो करिडोरले चाहिँ इन्डियन पिलग्रिम्स र ओसिआई कार्ड होल्डरलाई चाहिँ जुन करतारपुरमा एउटा सिख श्राइन छ त्यो भिजिट गर्नु चाहिँ अब एलाउ गर्थ्यो। ओके, भिजा बिना, भिजा चाहिन्थेन। ओके, र नोभेम्बर 9 यो इनोग्रेट गरिएको थियो गुरु नानक जयन्तीमा, तर यो अहिले बन्द गरिएको छ। ओके, आन्ध्र प्रदेश टु होस्ट इन्डियाज फर्स्ट ट्रान्समिडिया एन्टरटेनमेन्ट सिटी क्रिएटरल्यान्ड। सो इन्डियाज फर्स्ट ट्रान्समिडिया इन्टरनेसनल सिटी इन्टरटेनमेन्ट सिटी क्रिएटरल्यान्ड यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ आन्ध्र प्रदेशमा मतलब यो सेलिब्रेट गरिँदैछ। ओके, सो क्रिएटिभ ल्यान्ड एसिया सँग चाहिँ आन्ध्र प्रदेश गभर्मेन्टले पार्टनर गरेको छ टु इस्टाब्लिस दिस क्रिएटर ल्यान्ड। ओके, सो तपाईँले सिम्पल स्टेट याद राख्नुहोस्। क्रिएटर ल्यान्ड चाहिँ कुन चाहिँ स्टेटमा सेलिब्रेट इस्टाब्लिस गरिएको छ भन्दाखेरि चाहिँ आन्ध्र प्रदेशमा। पाकिस्तान इन्भोक्स युएन चार्टर्स आर्टिकल 51 आफ्टर इन्डियाज अपरेसन सिन्दुर। सो इन्डियाको अपरेसन सिन्दुर हामीले अघिल्लो विक डिस्कस गऱ्यौँ। पहलगाम एट्याकको बादमा इन्डियाले जुन पाकिस्तानमा भएको अनि पाकिस्तान अकुपाइड कश्मीरमा भएको 9वटा टेरर क्याम्पहरू ध्वस्त पारेको थियो यो अपरेसन सिन्दुरद्वारा होइन। आफ्टर दिस पाकिस्तानले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ इन्डियाले चाहिँ आर्टिकल 51 भायोलेट गर्यो युएन चार्टरको भनेर भनेको छ होइन। यसले चाहिँ के गर्छ आर्टिकल 51 ले, यो याद राखिराख्नुहोस्, इट रेकग्नाइजेस कन्ट्रिज इनहेरेन्ट राइट टु सेल्फ डिफेन्स इफ इट इज अट्याक्ड। सो अब किनकि इन्डियाले अट्याक गर्यो, अब हाम्रो पाकिस्तानले पनि हाम्रो राइट छ कि हामीले अट्याक गर्नुपर्छ सेल्फ डिफेन्समा भनेर भन्दैछ। ओके, सो however the application of article 51 is often debated especially around what qualifies as an armed attack। अब आर्म्ड अट्याक चाहिँ हो कि होइन भनेर चाहिँ अझै पनि डिबेटै छ, तर अब पाकिस्तानले चाहिँ अब यो च्यालेन्ज गरिरहेको छ।
अपरेसन शिवा लन्च टु सिक्योर अमरनाथ यात्रा इन जम्मू एन्ड कश्मीर। अब किनकि अमरनाथ यात्रामा अब किनकि पहलगाममा त्यत्रो ठुलो टेरर हमला भयो होइन, अब अमरनाथ यात्रामा पनि धेरैजना पिलग्रिमहरू आउनुहुन्छ, पहिला पनि हमला भएको, त्यही कारणले गर्दाखेरि चाहिँ त्यसको जति पनि पिलग्रिम्सहरू छ उहाँहरूको प्रोटेक्सनको लागि चाहिँ अपरेसन शिवा लन्च गरिएको छ इन्डियन सिक्योरिटी फोर्सेसद्वारा। ओके, सो फर द सेफ एन्ड स्मुथ कन्डक्ट अफ अपकमिङ अमरनाथ यात्रा, वान अफ द मोस्ट रिभर्ड हिन्दू पिलग्रिमेजेस। सो यो याद गर्नुहोस्। यो चाहिँ अब अमरनाथ केभ टेम्पलमा चाहिँ अब धेरैजना डिभोटिजहरू जानुहुन्छ, सायद तपाईँहरू पनि कतिजना जानुभएको होला होइन। यो चाहिँ अब शिव भगवान होइन, लर्ड शिवलाई डेडिकेटेड एउटा केभ टेम्पल हो एन्ड इट्स कन्सिडर्ड एज वान अफ द होलिएस्ट श्राइन्स इन हिन्दुइजम। सो याद गर्नुहोस्। नेक्स्ट, CCEA approves revised Shakti scheme to streamline coal allocation for power plants. So Cabinet Committee of Economic Affairs ले चाहिँ शक्ति स्किमलाई रिभाइज गरेको छ, ओके, टु इन्स्योर मोर ट्रान्सपेरेन्ट एन्ड एफिसियन्ट सप्लाई प्रोसेस अफ थर्मल पावर प्लान्ट। सो यो स्किमको नाम याद राख्नुहोस्, शक्ति स्किम। ओके, थर्मल पावर प्लान्टको लागि अब शक्तिको फुल फर्म छ स्किम फर हार्नेसिङ एन्ड एलोकेटिङ कोइला ट्रान्सपेरेन्टली इन इन्डिया। ओके, अब जबरजस्ती बनाएको फुल फर्म छ, कोललाई कोइला भनिरहेछ। एनिवेज याद गर्नुहोस्। ओके, नेक्स्ट, Cabinet approves 60,000 crore scheme to upgrade ITIs and set up scaling centers. So क्याबिनेटले 60,000 crore अप्रुभ गरेको छ आइटिआईलाई अपग्रेड गर्नुको लागि, यो हेरिराख्नुहोस्। इन्डिया टु रिसिभ INS तमल सेकेन्ड स्टेल्थ फ्रिगेट अन्डर क्रिभक 3 डिल। सो INS तमल चाहिँ के हो भन्दाखेरि चाहिँ इन्डियाको सेकेन्ड एडभान्स्ड स्टेल्थ फ्रिगेट हो, जुन चाहिँ इन्डिया रसिया क्रिभक 3 क्लास एग्रिमेन्टद्वारा बनाइएको 2016मा साइन भएको थियो। ओके, र यो चाहिँ कहाँनिर कन्स्ट्रक्ट भयो इम्पोर्टेन्ट हुन्छ, इट वाज कन्स्ट्रक्टेड इन यान्तार सिपयार्ड इन कलिङ्ग्रड रसिया। सो रसियाको यान्तार सिपयार्डमा चाहिँ यो के भएको भन्दाखेरि चाहिँ कन्स्ट्रक्ट गरिएको। सो यो याद गर्नुहोस्। एन्ड इट फलोज इट्स सिस्टरसिप INS तुसिल विच वाज कमिसन्ड इन डिसेम्बर। पहिला योभन्दा अगाडि चाहिँ तुसिल INS तुसिल पनि यही यान्तार सिपयार्डमै कन्स्ट्रक्ट गरेको थियो INS तुसिल, र अब फेरि यान्तार सिपयार्डमा अर्को INS तमल पनि कन्स्ट्रक्ट गरिएको छ। यान्तार कहाँ छ भन्दा रसियामा छ। ओके, सो दिस इज इट। यसमा चाहिँ अब दुईवटा रसियाले बिल्ड गर्ने, दुईवटा चाहिँ इन्डियामा बिल्ड हुने, गोवा सिपयार्डमा भनेर भनेको छ। अब रसियाले बिल्ड गरिसक्यो, अब सायदै गोवा सिपयार्डमा बिल्ड हुन्छ। रेयर आयुर्वेदिक टेक्स्ट हेभ रिभाइभ टु बुस्ट इन्डियाज ट्रेडिसनल मेडिसिनल हेरिटेज। सो सेन्ट्रल काउन्सिल फर रिसर्च इन आयुर्वेदा साइन्सेसले दुईवटा रेयर आयुर्वेदिक म्यानुस्क्रिप्ट्सहरूलाई रिभाइभ गरेको छ। अब त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ द्रव्य रत्नाकर निघान्तु अनि द्रव्य नामकर निघान्तु। यो अब अप्ठ्यारो नाम छ, जस्ट हेरिराख्नुहोस्। द्रव्य रत्नाकर निघान्तु र द्रव्य नामकर निघान्तु भनेर चाहिँ दुईवटा आयुर्वेदिक म्यानुस्क्रिप्ट यो जुन सेन्ट्रल काउन्सिल फर रिसर्च इन आयुर्वेदिक साइन्सेसले रिभाइभ गरेको छ। ओके, निघान्तु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अब मेडिकल डिक्सनरीमै पढ्ने एउटा शब्द हो, जसले चाहिँ नेचुरल सब्सटेन्सेस, त्यसको सिनोनिम्स, थेराप्युटिक प्रपर्टिज अनि युसेजलाई डेपिक्ट गर्छ, डिस्क्राइब गर्छ। ओके, सो द्रव्य नामकर र द्रव्य रत्नाकर। सोनु सुद टु रिसिभ ह्युमानिटेरियन अवार्ड एट 72nd मिस वर्ल्ड पेजेन्ट। 72nd मिस वर्ल्ड पेजेन्ट हामीले अघिल्लो विक पनि डिस्कस गरेको, तेलङ्गानामा भएको थियो होइन। योभन्दा अगाडि 71st मुम्बईमा भएको थियो, जियो कन्भेन्सन सेन्टरमा। 72nd भयो तेलङ्गानामा। र यहाँ चाहिँ सोनु सुदले चाहिँ ह्युमानिटेरियन अवार्ड रिसिभ गर्नेवाला हुनुहुन्छ। सोनु सुद पपुलर एक्टर, बट मोर देन एन एक्टर सिन्स कोभिड हि हेज बिन मोर अफ अ सोसियल वर्कर। ओके, ह्युमानिटेरियन वर्कर हुनुहुन्छ र उहाँले एउटा च्यारिटी फाउन्डेसन पनि खोल्नु भएको थियो, सुट च्यारिटी फाउन्डेसन, जसले चाहिँ इट प्लेड अ पाइभोटल रोल इन हेल्पिङ थाउजन्ड्स ड्युरिङ कोभिड-19 पेन्डेमिक, र यसको लागि चाहिँ हि हेज बिन गिभन ह्युमानिटेरियन अवार्ड। ओके, सो होप इट्स क्लियर। नेक्स्ट, फ्रेडरिक मर्ज इलेक्टेड एज न्यू जर्मन चान्सलर। जर्मनीको चान्सलर एकदमै इम्पोर्टेन्ट, पहिला ओलाफ स्कोल्ज हुनुहुन्थ्यो। ओके, पहिलाको हुनुहुन्थ्यो ओलाफ स्कोल्ज, र अब ओलाफ स्कोल्जलाई सक्सिड गरेर चाहिँ को नयाँ चान्सलर हुनुभएको छ, फ्रेडरिक मर्ज। So Frederick Merz has been elected as the new German chancellor, and with this India-Germany ties have also strengthened. Okay, so Germany को capital Berlin, currency euro. Okay, so याद गर्नुहोस्। अब यसमा चाहिँ इन्डियाले इन्डियामा जर्मनीले कति एफडिआई गरेको छ भन्दा 14.5 बिलियनको एफडिआई गरेको छ 23 वर्षमा। ओके, फ्रम 2000 to 2023, मेकिङ इट इन्डियाज 9th लार्जेस्ट इन्भेस्टर।
नासाज QGGPF मिसन टु रेभोल्युसनाइज ग्राभिटी म्यापिङ युजिङ क्वान्टम टेक्नोलोजी। सो नासाले आफ्नो क्वान्टम ग्राभिटी ग्रेडियोमिटर पाथ फाइन्डर मिसन लन्च गरेको छ। यो चाहिँ अब एउटा ग्राउन्ड ब्रेकिङ प्रोजेक्ट हो जसले चाहिँ अर्थको ग्राभिटीलाई मेजर गर्ने काम गर्नेछ विथ अनप्रेसिडेन्टेड प्रिसिसन। ओके, सो जस्ट यो प्रोजेक्टको नाम याद राख्नुहोस्, क्वान्टम ग्राभिटी ग्रेडियोमिटर पाथ फाइन्डर। अब यसले चाहिँ कसरी काम गर्छ अरे भन्दाखेरि चाहिँ यो जुन क्वान्टम ग्राभिटी ग्रेडियोमिटर छ यो चाहिँ एउटा एडभान्स इन्स्ट्रुमेन्ट हो जसले चाहिँ भ्याक्युमभित्र अल्ट्रा कोड एटम क्लाउडलाई युज गर्नेछ। ओके, सो यो एटमले चाहिँ इट विल बी कुल्ड टु नियर एब्सोल्युट जिरो र वेभ जस्तो बिहेभ गर्नेछ अनि मिनिट सानो सानो ग्राभिटेसनल भेरिएसन्सलाई पनि यसले डिटेक्ट गर्नेछ। ओके ओके नेक्स्ट इज इजरायलले एउटा मिलिट्री अपरेसन लन्च गरेको छ र अपरेसनको नाम याद राख्नुहोस्, जिडियोन्स च्यारियट। यो चाहिँ हमासलाई टार्गेट गरेर लन्च गरेको अपरेसन हो। अब इजरायलको प्राइम मिनिस्टर को हुनुहुन्छ बेन्जामिन नेतन्याहु एन्ड ही हेभ अफिसियली अनाउन्स्ड न्यू मिलिट्री अपरेसन कल्ड जिडियोन्स च्यारियट फलोइङ युनानिमस एप्रुभल फ्रम इजरायल सिक्योरिटी क्याबिनेट। र यो अपरेसन जुन छ दुईवटा प्राइमेरी गोल लिएर डिजाइन गरेको छ। वान इज टु डिस्मेन्टल हमास एन्ड टु रेस्क्यू हस्टेजेस हेल्ड बाई मिलिटेन्ट ग्रुप। हमास चाहिँ एउटा मिलिटेन्ट ग्रुप हो। ओके, सो होप इट्स क्लियर। नेक्स्ट, सो इजरायल प्यालेस्टिन कन्फ्लिक्ट अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो जुन इजरायलले यो जुन जिडियोन्स च्यारियट भन्ने मिलिट्री अपरेसन लन्च गर्यो हमासको अगेन्स्टमा, यसको चाहिँ एउटा हिस्ट्री छ। ओके, तपाईँले अब इजरायल प्यालेस्टिन कन्फ्लिक्ट भनेर धेरै सुनेको, यो चाहिँ के हो, एउटा अब प्रोलोङ्ड अनि कम्प्लेक्स स्ट्रगल हो ओभर ल्यान्ड आइडेन्टिटी एन्ड सोभरेन्टी इन द मिडल इस्ट, प्राइमरीली इन्भल्भिङ जुइस, इजरायली एन्ड एरब प्यालेस्टिनियन्स। इजरायलिजहरू चाहिँ अब ज्युज हो होइन, प्यालेस्टिनियन्सहरू चाहिँ अब एरबिक हो। र यो चाहिँ जुन छ डिस्प्युटेड रिजन छ एक दुईवटा, जस्तो कि अब इजरायल भयो, वेस्ट ब्याङ्क एन्ड गाजा स्ट्रिप। मेन चाहिँ यो गाजा स्ट्रिप चाहिँ अब मेन डिस्प्युटेड रिजन हो। अब यता इजरायल भयो, यता प्यालेस्टिन भयो, बिचमा एउटा स्ट्रिप छ जसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ गाजा स्ट्रिप भन्छ। यो गाजा स्ट्रिपलाई लिएर चाहिँ यो सबै उयो भएको। यो चाहिँ अब 1948 देखिको नै अब यो एस्केलेसन्सहरू भएको होइन, जब चाहिँ इजरायल इस्टाब्लिस भएको थियो। अन्त त्यो टाइममा चाहिँ के भएको थियो, प्यालेस्टिनियन्सको चाहिँ मास डिस्प्लेसमेन्ट भएको थियो। ओके, धेरैवटा वार्सहरू पनि भएको थियो। र आज चाहिँ बेसी जस्तो प्यालेस्टिनियन्सहरू चाहिँ प्राइमेरीली यो गाजा स्ट्रिपमै बस्छ वेस्ट ब्याङ्कमा। ओके, र यो जुन गाजा स्ट्रिप छ यो चाहिँ हमासले गभर्न गर्छ। अब इजरायलले हमासलाई चाहिँ अब मिलिटेन्ट ग्रुप भनेर भनेको छ होइन, मिलिटेन्ट ग्रुप भनेर भनेको छ। सो हमास बस्छ। अन्त यो चाहिँ एउटा आर्म्ड ग्रुप हो जसले चाहिँ इजरायली फोर्सेस, अब इजरायली आर्मीसँग एकदम फ्रिक्वेन्ट क्लासेस हुन्छ। ओके, र इजरायलले यो जुन अपरेसन जिडियोन्स च्यारियट जुन लन्च गरेको छ त्यसले चाहिँ अब हमासलाई अब डिस्मेन्टल गर्ने, फाइनल डिस्मेन्टलिङ गर्ने अनि हस्टेजहरूलाई जुन चाहिँ अब इजरायली सोल्जर्सहरूलाई राखेको छ उनीहरूलाई पनि रेस्क्यु गर्ने भनेर यो जिडियोन्स च्यारियट भन्ने जुन अपरेसन छ यो थालेको छ। ओके, नेक्स्ट न्युज, 6th मार्शल अफ एयर फोर्स अर्जन सिंह मेमोरियल हकी टुर्नामेन्ट 2025 कन्क्लुडेड इन चण्डीगढ। सो चण्डीगढमा एउटा हकी टुर्नामेन्ट भएको थियो, एयर फोर्स रञ्जित अर्जन सिंह मेमोरियल हकी टुर्नामेन्ट यो भएको थियो 29 अप्रिलदेखि 6 मेसम्म चण्डीगढमा। ओके, एयर फोर्स चण्डीगढमा रघबीर सिंह भोला हकी स्टेडियममा। ओके, सो इन्डियन रेलवेले जितेको छ, याद गर्नुहोस्। Subhasis Bose and Soumya Gugul honored at AIFF Awards 2025, All India Football Federation Award 2025. Okay, this is important. र यसमा चाहिँ सुभाशिष बोस जुन चाहिँ मोहन बगान सुपर जायन्ट होइन जुन फुटबल टिम छ मोहन बगान, त्यसको डिफेन्डर हो सुभाशिष बोस एन्ड ही हेज बिन नेम्ड एज मेन्स प्लेयर अफ द इयर। अनि मिनवाइल सौम्या गुगलोथ जुन चाहिँ अब इस्ट बेङ्गलको फरवर्ड हो and she has been awarded as women's footballer of the year. So Soumya र सुभाशिषलाई चाहिँ AIFF award दिएको छ। लुई गल्भान in 1978 वर्ल्ड कप च्याम्पियन हेज पास्ट अवे। यो जस्ट हेरिराख्नुहोस्, लुई गल्भान चाहिँ अब अर्जेन्टिनाको जुन अर्जेन्टिनाले जितेको थियो नि होइन 1978 को फिफा वर्ल्ड कप, त्यसको सेन्ट्रल डिफेन्डर थियो एन्ड ही हेभ पास्ट अवे। बिआरओ सेलिब्रेट 66th फाउन्डेसन डे। सो 7 तारिक बिआरओले आफ्नो फाउन्डेसन डे सेलिब्रेट गरेको थियो। बिआरओ बोर्डर रोड अर्गनाइजेसन। ओके, यसको मोटो के छ, श्रमेण सर्वम साध्यम, इस्टाब्लिस 1960 मा भएको। इन्डिया लन्च अपरेसन सिन्दुर युजिङ प्रिसिजन गाइडेड मिसाइल, यो हामीले प्रिभियस विक पनि डिस्कस गऱ्यौँ होइन।
21वटा टेरर क्याम्प्स र 9वटा लोकेसन्स टार्गेट गरेको थियो पाकिस्तान अनि पाकिस्तान अकुपाइड कश्मीरमा अपरेसन सिन्दुरको द्वारा हैन, इन रेस्पोन्स टु पहलगाम टेरर अट्याक। ओके, सो कतिवटा मिसाइल्सहरू जस्तो कि स्क्याल्प, ह्यामर, ब्रह्मोस, यो मिसाइल्सहरू चाहिँ इन्डियाले युज गरेको थियो। ओके, प्रिसिजन गाइडेड मिसाइल। सो होप इट्स क्लियर। इंडिया डिप्लोइड एडवांस्ड मिसाइल इन ऑपरेशन सिंदूर फॉर प्रिसिजन स्ट्राइक। अब यही मिसाइलहरूको कुरा छ, जस्तो कि ह्यामर, हाइली एजाइल मोड्युलर म्युनिसन एक्सटेन्डेड रेन्ज। ओके, त्यहाँबाट स्क्याल्प क्रुज मिसाइल अल्सो नोन एज स्टर्म स्याडो पनि भन्दो रहेछ। त्यहाँबाट अर्को के युज गर्यो, अब ह्यामर भइहाल्यो। त्यहाँबाट ब्रह्मोस सुपरसोनिक क्रुज मिसाइल हैन, रसियासँग मिलेर बनाएको यो मिसाइल युज गरेको थियो यो अपरेसन सिन्दुरमा। त्यहाँबाट लोइटरिङ म्युनिसन्स और कामिकाजे ड्रोन्स यो पनि युज गरेको थियो। अनि मिटियोर मिसाइल पनि युज गरेको थियो। ओके, IAF डिप्लोइज S-400 सुदर्शन चक्र एन्ड आकाश मिसाइल टु थ्वाट एरियल अट्याक। सो मे 7 र 8 तारिक इन्डियन एयरफोर्सले S-400 सुदर्शन चक्र अनि इन्डिजिनियस आकार एयर डिफेन्स सिस्टम एक्टिभेट गर्यो टु इन्टरसेप्ट मल्टिपल पाकिस्तानी ड्रोन एन्ड मिसाइल टार्गेटिङ 15 मिलिट्री इन्स्टलेसन अक्रस नर्दर्न एन्ड वेस्टर्न इन्डिया। अब पाकिस्तानले चाहिँ रेस्पोन्समा के गरेको थियो, ड्रोन अट्याक गरेको थियो यो अपरेसन सिन्दुरको रेस्पोन्समा, तर त्यो अब काम लागेन किनकि इन्डियाले यो जुन S-400 सुदर्शन चक्र इन्डिजिनियस आकाशहरूले चाहिँ अब त्यो ड्रोन अट्याकलाई चाहिँ डिफिट गरेको थियो। ओके, सो होप इट्स क्लियर। नेक्स्ट, GRSC delivers INS Arnala, India's first ASW shallow watercraft. So India's first anti-submarine warfare ASW shallow watercraft चाहिँ कुन चाहिँ छ, INS Arnala। यो चाहिँ कसले बनाएको, GRSC गार्डन रिच सिप बिल्डर्स लिमिटेड। ओके, यसको हेडक्वार्टर कहाँ छ, कोलकातामा छ, यो याद गर्नुहोस्। ओके, सो यसले चाहिँ के बनायो भन्दा INS Arnala। ओके, वर्ल्ड ल्युपस डे 2025 अब्जर्भ टु रेज अवेरनेस इन अटोइम्युन डिजिज। सो अटोइम्युन डिजिजमा अवेरनेस रेज गर्नुको लागि वर्ल्ड ल्युपस डे मनाएको थियो। यो चाहिँ कहिले, मे 10 तारिक। ओके, मे 10 तारिक वर्ल्ड ल्युपस डे। वर्ल्ड ल्युपस डे चाहिँ के हो, क्रोनिक अटोइम्युन डिजिज हो। ओके, इन्डिया सेलिब्रेट्स 164th एनिभर्सरी अफ रविन्द्रनाथ टेगोर, मे 7 तारिक। ओके, नोबल लरेट हुनुहुन्थ्यो रविन्द्रनाथ हैन, हाम्रो नेसनल एन्थम उहाँले नै लेखेको। एन्ड ही वाज द फर्स्ट नन युरोपियन टु विन नोबल प्राइज इन लिटरेचर इन 1913 फर गीताञ्जली। गीताञ्जली उहाँको पोइट्री कलेक्सन थियो। ओके, एन्ड ही अल्सो कम्पोज जनगण मन आमार सोनार बाङ्ला, जुन चाहिँ इन्डिया र बङ्गलादेशको नेसनल एन्थम। अब जनगण मन इन्डियाको, आमार सोनार बाङ्ला बङ्गलादेशको। ओके, सो उहाँको बर्थ एनिभर्सरी मे 7 तारिक। महाराणा प्रताप को मे 9 तारिक बर्थ एनिभर्सरी हो। ओके, बर्थ अफ राजपूत किङ महाराणा प्रताप 1540 मे 9 तारिक उहाँको जन्म भएको थियो कुम्भलगढ फोर्टमा। ही वाज द सन अफ महाराणा उदय सिंह एन्ड रानी जयवन्त बाई। एन्ड ही इज मोस्ट रिमेम्बर फर ब्याटल अफ हल्दीघाटी। उहाँलाई चाहिँ कुन ब्याटलको लागि रिमेम्बर गरिन्छ, सम्झिन्छ भन्दाखेरि चाहिँ ब्याटल अफ हल्दीघाटी, वेयर ही फट अगेन्स्ट द मुगल आर्मी लेड बाई मानसिंह वान अफ अम्बर। ओके, र ब्याटल अफ हल्दीघाटीको लागि उहाँलाई जानिन्छ। उहाँको एउटा घोडाको नाम थियो चेतक, यो पनि याद गरिराख्नुहोस्। ओके, सो महाराष्ट्र टु अनर अहिल्याबाई होलकर विथ बायोपिक अनर 300 बर्थ एनिभर्सरी। महाराष्ट्र गभर्मेन्टले चाहिँ अहिल्याबाई होलकरको 300 बर्थ एनिभर्सरीमा चाहिँ एउटा बायोग्राफिकल फिल्म, ओके, बायोपिक ले अनर गरेको छ। ओके, सो अहिल्याबाई होलकर जो चाहिँ होलकर डाइनेस्टीको रानी हुनुहुन्थ्यो, मराठा रुलर मालवा किङडमको। ओके, मराठाले रुल गरेको मालवा किङडमको। सो दिस इज इट। रॉबर्ट प्रेवोस्ट बिकम फर्स्ट अमेरिकन पोप, टेक्स नेम लियो 16। ओके, लियो 14। सो नयाँ पोप नियुक्त हुनुभएको छ एन्ड ही इज रॉबर्ट प्रेवोस्ट र उहाँको नाम चाहिँ के छ, अब लियो 14। ओके, लियो 14 यसरी याद राख्नुहोस् तपाईँले। रॉबर्ट फ्रान्सिस प्रेवोस्ट 69 year old अमेरिकन प्रेलाट फ्रम शिकागो इलेक्टेड एज द न्यू पोप। ओके, रोमन कैथोलिकको नयाँ पोप, मेकिङ हिस्ट्री एज द फर्स्ट अमेरिकन पोन्टिफ of the Catholic Church. Upon election, he adopted pontifical name Pope Leo 14. Okay, so yeah, that was. CBI Director Praveen Sood gets 1 year extension beyond retirement. CBI को डायरेक्टर
को हुनुहुन्छ प्रवीण सुद हुनुहुन्छ ओके एन्ड ही हेभ गट द 1 year एक्सटेन्सन सो अहिले पनि ही इज स्टिल द डाइरेक्टर CBI सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन सो CBI जुन छ मिनिस्ट्री अफ पर्सनल पब्लिक ग्रिभेन्सेस अनि पेन्सनको अन्डरमा काम गर्छ ओके एन्ड इज लेड बाई डाइरेक्टर सपोर्टेड बाई सिनियर अफिसियल्स सो इट इज अपॉइंटेड बाई 3-member committee, Prime Minister, Leader of Opposition in Lok Sabha and Chief Justice of India. Chandrasekhar Reddy appointed as Telangana Chief Information Commissioner. You just हेरिराख्नुस्. Delhi launched Prasast app for students with disabilities. So Delhi ले students with disabilities हेर्को लागि चाहिँ एउटा app Prasast app launch गरेको छ. Okay, Prasast app. सो यो प्रशस्त एप चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ टु आइडेन्टिफाई अर्ली द स्टुडेन्ट्स विथ डिसेबिलिटी सो जति पनि डिसेबल्ड स्टुडेन्ट्सहरू छ उनीहरूको अर्ली आइडेन्टिफिकेसनको लागि चाहिँ यो प्रशस्त एप बनाएको र कसले लन्च गर्यो भन्दा दिल्लीले लन्च गर्यो ओके इट्स इन लाइन विथ नेसनल एजुकेसन पोलिसी एन्ड राइट टु एजुकेसन एक्ट 2009 नेक्स्ट फेरि दिल्लीले नै अब दिल्लीमा पल्युसन कति बेसी हुन्छ हैन सो त्यही पल्युसनलाई ट्याकल गर्नुको लागि चाहिँ क्लाउड सिडिङ कन्डक्ट गर्दैछ अब क्लाउड सिडिङ भनेको चाहिँ के हो भन्दा आर्टिफिसियल रेन ओके आर्टिफिसियल रेन एक्सपेरिमेन्ट हो यो चाहिँ आइआइटी कानपुरसँग कोलाबोरेट गरेर गरेको जसले चाहिँ प्लानिङ इम्प्लिमेन्टेसन र मोनिटरिङ ह्यान्डल गर्ने छ आइआइटी कानपुरले ओके र इच ट्रायल इज एक्सपेक्टेड टु कस्ट अराउन्ड 55 लाख रुपियाँ सो एउटा ट्रायल यो क्लाउड सिडिङको कति कस्ट लाग्छ अरे भन्दाखेरि चाहिँ 55 लाख रुपियाँको कस्ट आउँछ भनेर भन्दैछ ओके सो क्लाउड सिडिङ चाहिँ के अरे भन्दाखेरि चाहिँ इट्स अ वेदर मोडिफिकेसन टेक्निक वेयर सब्सटेन्सेस लाइक सिल्भर आयोडाइड अर सल्ट्स आर डिस्पर्स्ड इन्टु क्लाउड्स टु स्टिमुलेट रेनफल अब क्लाउडमै जुन सिल्भर आयोडाइड र सल्ट लगाएर चाहिँ अब आफै अब रेनफललाई एस्टिमुलेट गर्नु चाहिँ क्लाउड सिडिङ भनेर भन्दैछ ओके सो अब दिल्लीलाई पल्युसनबाट मुक्त गराउने एउटा उपाय निकाल्दैछ दिल्लीले ओके नेक्स्ट हरियाणा लॉन्चेस पंडित लक्ष्मीचंद कलाकार सामाजिक सम्मान योजना सो यसमा चाहिँ के दिनेछ भन्दाखेरि चाहिँ मन्थली अनोरेरियम दिनेछ 10,000 रुपियाँ टु एलिजिबल इन्डिभिजुअल्स इन सिङ्गिङ एक्टिङ डान्स ड्रामा अनि भिजुअल आर्ट्स ओके सो यो 5वटा क्याटेगोरीमा चाहिँ 10,000 रुपियाँ अनोरेरियम दिनेछ हरियाणा गभर्मेन्टले पण्डित लक्ष्मीचंद कलाकार सामाजिक सम्मानमा ओके सो एलिजिबिलिटी चाहिँ के हो भन्दाखेरि चाहिँ हरियाणाकै मान्छे हुनु पर्यो 20 वर्षसम्म कन्ट्रिब्युट गरेको हुनु पर्यो र इन्कम डिटेल्स भेरिफाई हुन्छ परिवार पहिचान पत्रद्वारा अनि 10,000 सम्म मन्थली अनोरेरियम दिन्छ फर एनुअल इन्कम अप टु 1.80 लाख सो जसको एनुअल इन्कम चाहिँ 1,80,000 भन्दा कम्ती छ उनीहरूलाई ओके र 1,80,000 देखि 3 लाखसम्म इन्कम हुनेहरूलाई चाहिँ 7,000 रुपियाँ दिन्छ मन्थली ओके सो दिस इज पण्डित लक्ष्मीचंद कलाकार सामाजिक सम्मान योजना लन्च्ड बाई हरियाणा नेक्स्ट अपरेसन अभ्यास यो चाहिँ के हो भन्दा सिभिल डिफेन्स ड्रिल हो अपरेसन अभ्यास चाहिँ बेंगलुरु र रायचुरमा हुँदैछ ओके मिनिस्ट्री अफ होम एफेयर्सले कन्डक्ट गराएको महाराष्ट्रले आदिशक्ति अभियान लन्च गरेको छ वुमन एम्पावरमेन्टको लागि इट इज एम्ड एट एम्पावरिङ वुमन एन्ड चिल्ड्रेन बाई प्रमोटिङ अवेरनेस एन्ड इम्प्लिमेन्टेसन अफ भेरियस गभर्मेन्ट स्किम्स र यसमा चाहिँ अब जुन माल न्युट्रिसन इन्फान्ट र मेटर्नल मोर्टालिटी डोमेस्टिक भायोलेन्स सेक्सुअल ह्यारेसमेन्ट चाइल्ड म्यारेज जस्तो की इस्युजहरूलाई चाहिँ यो इनिसिएटिभले फोकस गर्नेछ द नेम इज आदिशक्ति अभियान नेक्स्ट इज केरला लन्चेस ज्योति स्किम सो केरलाले माइग्रेन्ट चिल्ड्रेनलाई एजुकेट गर्नको लागि ज्योति स्किम लन्च गरेको छ ओके सो ज्योति स्किम स्पेशल इनिसिएटिभ बाई द केरला गभर्मेन्ट टु इन्स्योर educational access for children of migrant workers and under this program children aged 3 to 6 will be enrolled in anganwadis जुन अब ICDS भन्छ हामी हैन and 6 and above will be integrated into public schools र यो चाहिँ migrant children हरुको लागि हो ज्योति स्किम कोजिकोडे जोइन्स वर्ल्ड हेल्थ अर्गनाइजेसन्स ग्लोबल एज फ्रेन्डली सिटीज नेटवर्क सो केरलाको कोजिकोडेले चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनको ग्लोबल नेटवर्क अफ एज फ्रेन्डली सिटीज एन्ड कम्युनिटिज जोइन गरेको छ ओके सो दिस इज इम्पोर्टेन्ट सो याद राख्नुहोस् नेक्स्ट बिजु पट्नायक मेमोरियल अनवाइल्ड इन दिल्ली फर रोल इन ब्याटल अफ स्टालिनग्राड सो बिजु पट्नायकको एउटा मेमोरियल प्लाक भर्खरै
न्यू दिल्लीको रसियन एम्बेसीमा अनभाइल गरिएको छ। ओके, सो पटनायक फ्ल्यू सप्लाई सर्टेज टु एसिस्ट बिसिस्ड रेड आर्मी। जस्तै तपाईँ याद राख्नुहोस् यो चाहिँ बिजु पटनायक मेमोरियल कहाँनिर अनभाइल भयो भन्दा दिल्ली। अब बिजु पटनायक चाहिँ फर्मल ओडिसाको चिफ मिनिस्टर हो हैन। सो यो याद राख्नुहोस्। नेक्स्ट, जिनु कुरुबा ट्राइब रिटर्न्स टु नागरहोल स्ट्यान्ड फर इन्डिजिनियस राइट। सो जिनु कुरुबा ट्राइब जसलाई चाहिँ पर्टिकुलरली भल्नरेबल ट्राइबल ग्रुप पिबिटिजीमा राखिएको थियो, दे रिटर्न टु देयर एन्सेस्ट्रल ल्यान्ड नागरहोल टाइगर रिजर्भ। सो पहिला नागरहोल टाइगर रिजर्भमा थिएन, अब यो ट्राइब चाहिँ फेरि नागरहोल टाइगर रिजर्भमा फर्केको छ। उनीहरू चाहिँ 40 वर्ष अगाडि उनीहरूलाई डिस्प्लेस गरिएको थियो। सो यो नाम याद राख्नुहोस् कि जिनु कुरुबा ट्राइब। ओके, र कुन स्टेटको ट्राइब हो भन्दा कर्नाटकाको, र नागरहोल टाइगर रिजर्भमा उनीहरू फर्किएको छ। आइएनएस किल्टन एट इम्डेक्स एसिया 2025 सोकेसिङ इन्डियाज नेभल स्ट्रेन्थ। सो इन्डियन नेभीको आइएनएस किल्टन जुन एन्टी सबमेरिन वारफेयर स्टेल्थ कर्भेट हो, सिङ्गापुर अराइभ भएको छ टु पार्टिसिपेट इन IMDEX एसिया 2025। सो आइएनएस किल्टनको बारेमा छ, यो 2017 मा कमिसन भएको हो। सो 28 कर्भेट सिरिजको यो प्रोजेक्ट हो। पिप्रवा रिलिक्स कन्ट्रोभर्सी, इन्डिया मुभ्स टु प्रोटेक्ट बुद्धाज सेक्रेड हेरिटेज। सो गभर्मेन्ट अफ इन्डियाले एउटा लिगल नोटिस इस्यु गरेको छ साउथ बे अनि पेप्पे फ्यामिलीलाई, डिमान्डिङ अ हल्ट टु प्लान्ड अक्सन अफ एन्सियन्ट रिलिक्स एक्सकेपेटेड फ्रम पिप्रवा स्टुपा कन्सिडर्ड अमङ अर्लिएस्ट नोन रिलिज अफ लर्ड्स बुद्धा। सो लर्ड बुद्धाको यो अब अर्लिएस्ट नोन रिलिक्सलाई चाहिँ यो पेप्पे अनि सौथेबी फ्यामिलीले अक्सन गर्दै थियो। सो त्यसलाई चाहिँ लिगल नोटिस गभर्मेन्ट अफ इन्डियाले इस्यु गरेको छ। ओके, सो यो पिप्रवा भन्ने चाहिँ उत्तर प्रदेशमा पर्छ र जुन यो चाहिँ अब नेपाल बोर्डरमा। अनि बिलिभड साइट चाहिँ के हो, एन्सियन्ट कपिलवस्तु क्यापिटल अफ साक्य रिपब्लिक। सो करेन्ट इस्यु चाहिँ के छ भन्दाखेरि चाहिँ इन्डिया अपोजेस कमर्सियल सेल अफ दिस रिलिक्स कन्सिडरिङ देम सेक्रेड हेरिटेज। ओके, न्युज 45 एनाक क्राकातु भोल्क्यानो। सो भोल्क्यानो एउटा एरप्ट भएको छ, यो चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ न्यू स्टडी हेज रिजिभड द्याट इन्डोनेसिया। जो कि यो चाहिँ इन्डोनेसियामा अनाक क्राकाकुट भोल्क्यानो, यो फेरि अब अर्ली वार्निङ साइन्स मतलब यो यसले दिएको छ, मतलब यो एरप्ट हुन आँटेको छ। ओके, सो यो याद राख्नुहोस्, यो कहाँनिर छ, इन्डोनेसियामा छ। ओके, सो यसले चाहिँ पहिला 2018 मा डेडली सुनामी ल्याएको थियो यही भोल्क्यानोले। ओके, र अहिले नै अब वार्निङ साइन्सहरू दिँदैछ। सो अनाक क्राकातो विच इज इन इन्डोनेसिया। भेरी इम्पोर्टेन्ट न्यूज, रोहित शर्मा हैव रिटायर्ड फ्रम टेस्ट क्रिकेट। ओके, रोहित शर्माले टेस्ट क्रिकेटबाट रिटायरमेन्ट लिएको छ। सो इन्डियन क्याप्टेन रोहित शर्मा अनाउन्स्ड हिज इमिडिएट रिटायरमेन्ट फ्रम टेस्ट क्रिकेट। र 12 सालको टेस्ट करियर थियो रोहित शर्माको, र वेस्ट इन्डिजको अगेन्स्टमा रोहित शर्माले डेब्युट गरेको थियो। र अहिलेसम्म ही प्लेड 67 टेस्ट म्याचेस। इन 2021 रोहित बिकेम 35th टेस्ट क्याप्टेन अफ इन्डिया। ओके, र T20बाट त अब अलरेडी रोहित शर्माले रिटायरमेन्ट लिएकै थियो, र अब टेस्टबाट पनि लिएको छ। ही विल कन्टिन्यू टु प्ले ओडिआई चाहिँ अझै पनि अब रोहित शर्माले खेल्नुहुनेछ, तर अब T20 र टेस्टबाट चाहिँ ही हेज रिटायर्ड। डोनाल्ड ट्रम्प डिक्लेयर्स मे 8 एज विक्ट्री डे टु मार्क वर्ल्ड वॉर II एन्ड। र वर्ल्ड वार I दुईवटा वर्ल्ड वार भएको थियो होइन, वर्ल्ड वार I र अर्को वर्ल्ड वार II। वर्ल्ड वार I भएको थियो 1914 देखि लिएर 1918 सम्म। वर्ल्ड वार II भएको थियो 1939 देखि लिएर 1945 सम्म। ओके, र 1945 मा मे 8 तारिक चाहिँ नाजी जर्मनीले सरेन्डर गरेको थियो। ओके, र यसैलाई चाहिँ अब युएसएले चाहिँ विक्ट्री डे भनेर सेलिब्रेट गर्नेछ। ओके, मे 8 विक्ट्री डे। सो इट सेलिब्रेट्स द एन्ड अफ वर्ल्ड वार II एन्ड एलाइड फोर्सेस विक्ट्री। अब एलाइड र एक्सिस फोर्सेस थियो हैन, एलाइड फोर्सेसको विक्ट्री भएको छ। सो 1945 अप्रिल 30 तारिक अब एडोल्फ हिटलर ही डाइड हैन, सुसाइड गरेको थियो। अनि जर्मन ट्रुप्सले मे 7 तारिक सरेन्डर गरेको थियो, र मे 9 तारिक चाहिँ यो सरेन्डर इफेक्टिभ भएको थियो। ओके, सो यो याद राख्नुहोस्। सो वर्ल्ड वार I जुलाई 28, 1914 देखि नोभेम्बर 11, 1918 सम्म भएको थियो हैन। जुन चाहिँ ककसको बिचमा भएको थियो, जर्मनी, अस्ट्रिया, हंगरी अनि टर्की जुन सेन्ट्रल पावर थियो, अनि एलाइज चाहिँ फ्रान्स, ग्रेट ब्रिटेन, रसिया, इटली, जापान, US।
र उनीहरूको बिचमा भएको थियो। यसमा चाहिँ सेन्ट्रल पावर डिफिट भएको थियो हैन, जर्मनीहरू डिफिट भएको थियो। त्यसको बादमा फेरि वर्ल्ड वार 2 1939 मा सुरु भयो। जर्मनीले पोल्यान्डलाई इन्भेड गरेर वर्ल्ड वार सुरु भएको थियो हैन। जापानले सरेन्डर गरिसकेपछि बादमा के भयो, वर्ल्ड वार 2 एन्ड भयो। ओके, सो द वार इन्भल्भ द एक्सिस पावर जर्मनी, इटली, जापान अगेन्स्ट एलाइड पावर ब्रिटेन, युएस एन्ड सोभियत युनियन एन्ड चाइना। 10th मे अब्जर्भड एज वर्ल्ड माइग्रेटरी बर्ड डे र 10th मेलाई वर्ल्ड माइग्रेटरी बर्ड डे को रूपमा मनाइन्छ। इज अ ग्लोबल इभेन्ट एम्ड एट रेजिङ अवेरनेस अबाउट इम्पोर्टेन्स अफ बर्ड्स एन्ड द नेचुरल हेबिटेट। द डे इज अब्जर्भड अन 10th मे एन्ड द 2025 थीम के छ वर्ल्ड माइग्रेटरी बर्ड डे को भन्दा क्रिएटिङ बर्ड फ्रेन्डली सिटीज एन्ड कम्युनिटीज। ओके, क्रिएटिङ बर्ड फ्रेन्डली सिटीज एन्ड कम्युनिटीज। So this is it. Next is very important, mark this as important, it's National Technology Day 11th May मा सेलिब्रेट गरिन्छ। ओके, सो नेशनल टेक्नोलोजी डे इज सेलिब्रेटेड एज 11th May। ओके, 11th May र यो चाहिँ इन्डियाको टेक्नोलोजिकल डेभलपमेन्टलाई कमेमोरेट गर्नको लागि सेलिब्रेट गरिन्छ। यो चाहिँ 1998 मा अपरेसन शक्ति अन्तर्गत जुन सक्सेसफुल न्युक्लियर टेस्ट भएको थियो त्यसको लागि यो सेलिब्रेट गरेको। ओके, सो इन अनर अफ दिस हिस्टोरिक इभेन्ट द डे वाज अफिसियली डिक्लेयर्ड एज नेशनल टेक्नोलोजी डे बाई द देन प्राइम मिनिस्टर अटल बिहारी वाजपेयी। र 2025 को लागि चाहिँ टेक्नोलोजी डेभलपमेन्ट बोर्डले डिपार्टमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजीको अन्तर्गत एउटा थीम अनाउन्स गरेको छ। थीम चाहिँ के हो, इम्पोर्टेन्ट यन्त्र, यन्त्रको फुल फर्म युगान्तर फर एडभान्सिङ न्यू टेक्नोलोजी रिसर्च एन्ड एक्सेलरेसन। युगान्तर भनेको चाहिँ के हो, एपोकल शिल्प, मतलब युगको अन्तर हुँदैछ भन्न खोजेको हैन। रिप्रेजेन्टिङ इन्डियाज मुभ फ्रम एडाप्टिङ द टेक्नोलोजी टु लिडिङ इन ग्लोबल टेक्नोलोजी इनोभेसन। सो 11th May नेशनल टेक्नोलोजी डे, थीम यन्त्र याद राखिराख्नुहोस्। ओके, नेक्स्ट सो 58th न्यूज हामी लगभग आधा सेसन कभर गरिसक्यौँ। ओके, सो 11th May सेलिब्रेटेड एज इन्टरनेशनल मदर डे। सो 11th May में इन्टरनेशनल मदर डे पनि सेलिब्रेट गरिन्छ। इट्स सेकेन्ड संडे अफ मे। 12th May इंटरनेशनल डे अफ प्लांट हेल्थ। सो 12th May इट्स सेलिब्रेटेड एज इंटरनेशनल डे अफ प्लांट हेल्थ। सो 2025 को थीम द इम्पोर्टेन्स अफ प्लांट हेल्थ इन वन हेल्थ। नाउ दिस इज इम्पोर्टेन्ट वीक छ एउटा 12 to 18 May 8th UN ग्लोबल रोड सेफ्टी वीक। ओके, सो रोड सेफ्टी वीक छ 8th UN ग्लोबल रोड सेफ्टी वीक को 8th एडिसन र यसपालिको फोकस के छ, मेकिङ वकिङ एन्ड साइक्लिङ सेफर। सो UN ग्लोबल रोड सेफ्टी वीक। 12th May लाई विशाख डे जसलाई बुद्ध पूर्णिमा भनिन्छ, बुद्ध पूर्णिमा जसलाई विशाख पनि भनिन्छ। ओके, इट्स अब्जर्भड अन फुल मुन डे इन मे एन्ड इज कन्सिडर्ड मोस्ट सेक्रेड डे फर मिलियन्स अफ बुद्धिस्ट वर्ल्ड वाइड। ओके, र यसमा चाहिँ यो दिनले चाहिँ तीनटा इभेन्ट जनाउँछ। तीनटा इभेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ एकै दिनमा यो तीनटा इभेन्ट भएको थियो अरे। फर्स्टमा त बुद्धको एनलाइटनमेन्ट भएको थियो, निर्वाण, र यसै दिनमा इज पासिङ अवे, मतलब बुद्धले आफ्नो शरीर छोड्नु भएको थियो, महापरिनिर्वाण। अनि मतलब त्यहाँबाट चाहिँ यही दिन चाहिँ बुद्ध जन्मिनु पनि भएको। ओके, 563 BC मा। सो यो बुद्ध पूर्णिमा चाहिँ एकदमै सेक्रेट मानिन्छ। सो यसपालि चाहिँ 12th May थियो। ओके, सो 1999 मा चाहिँ युनाइटेड नेसन जनरल एसेम्ब्लीले यो विशाखलाई चाहिँ इन्टरनेशनल डे टु अनर बुद्धिज्म भनेर चाहिँ ट्याग पनि गरेको थियो। ओके, नेक्स्ट हरियाणा गवर्नर रिलिजेस अटोबायोग्राफी जनता की कहानी मेरी आत्मकथा। सो हरियाणा गवर्नर को हुनुहुन्छ अहिले बन्दारु दत्तात्रेय। सो यो याद राख्नुहोस्। सिक्किमको गवर्नर अहिले को हुनुहुन्छ भन्दाखेरि चाहिँ इट्स ओम प्रकाश माथुर हैन। सो सिक्किमको गवर्नर इज ओम प्रकाश माथुर। त्यस्तै पाराले ओम प्रकाश माथुर इज सिक्किम्स गवर्नर एन्ड बन्दारु दत्तात्रेय चाहिँ हरियाणाको गवर्नर। उहाँले एउटा अटोबायोग्राफी मतलब आफै लेखेर जनता की कहानी मेरी आत्मकथा। ओके, सो यो चाहिँ रिलिज कसले गर्नुभयो, जगदीप धनखर जो अनरेबल भाइस प्रेसिडेन्ट अफ इन्डिया हुनुहुन्छ। के वासुकी रिलिज मेमोयर द स्कुल अफ लाइफ। द स्कुल अफ लाइफ भन्ने एउटा मेमोयर के वासुकीले रिलिज गर्नुभएको छ, यो बुकै हो। ओके, सो यो याद राख्नुहोस्। नेसनल अवार्ड विनिङ मेकअप आर्टिस्ट विक्रम गायकवाड पास्ट अवे। र यो चाहिँ विक्रम गायकवाड जो एकजना मेकअप आर्टिस्ट हुनुहुन्थ्यो, उहाँले 83 उरी द सर्जिकल स्ट्राइक जुन पोनियन सेल्वान जुन ऐश्वर्या रायको मुभी थियो त्यसमा मेकअप आर्टिस्ट हुनुहुन्थ्यो। ओके, एन्ड ही हेभ पास्ट अवे एट द एज अफ 61।
Bhuvan Ribhu becomes first Indian lawyer to receive Medal of Honor from World Jurist Association. Very important. World Jurist Association बाट चाहिँ Medal of Honor पाउने Bhuvan Ribhu is the first Indian. Okay, he is the child right lawyer. Okay, Bhuvan Ribhu एकजना lawyer हो, child right lawyer, र उहाँले चाहिँ Medal of Honor पाएको छ World Jurist Association बाट. Ajoy Chawla becomes Titan's MD from January 2026. So Titan ले अजय चावलालाई चाहिँ आफ्नो एमडी बनाउने भएको छ. ओके, अजय चावला स्टार्टिङ फ्रम January 1, 2026 he will succeed CK Venkataraman. ओके, र टाइटन 1987 मा फर्म भएको हो. इट्स अ जोइन्ट भेन्चर बिट्विन टाटा ग्रुप एन्ड टिटको. ओके, एन्ड इट हेज ग्रोन इन्टु अ लिडिङ ब्रान्ड इन ज्वेलरी एन्ड वाच इन्डस्ट्री. पद्मश्री अवार्डी एन्ड फर्मर ICAR चिफ डाक्टर S. अयप्पन पास्ट अवे. सो यो अभिचोरी छ, हेरिराख्नुहोस्. S. अयप्पन, डाक्टर सबन्ना अयप्पन, रिनाउन्ड एक्वाकल्चर साइन्टिस्ट हुनुहुन्थ्यो. ही हेज पास्ट अवे. ओके, जनसुरक्षा स्किम भेरी इम्पोर्टेन्ट. तीनवटा जनसुरक्षा स्किम थियो. ओके, फर्स्टमा प्रधानमन्त्री जीवन ज्योति बिमा योजना. ओके, यहाँ फुल फर्म छैन, म भन्दैछु, तपाईँले सुन्नुहोस्. PMJJBY, प्रधानमन्त्री जीवन ज्योति बिमा योजना, लाइफ इन्सुरेन्स थियो. ओके, लाइफ इन्सुरेन्स कभरेज हो अप टु 2 lakhs फर इन्डिभिजुअल एज बिट्विन 18 to 50. सो यो चाहिँ के थियो, लाइफ इन्सुरेन्स कभरेज थियो. ओके, सो यो चाहिँ के हुन्छ, यसको एनुअल प्रिमियम 436 रुपियाँ हो. 18 वर्षदेखि 50 वर्षकोहरूको लागि चाहिँ यो लाइफ इन्सुरेन्स प्रधानमन्त्री जीवन ज्योति बिमा योजना. ओके, एनुअल प्रिमियम 436. त्यहाँबाट अर्को प्रधानमन्त्री सुरक्षा बिमा योजना 9 मेमा लन्च भएको यो 2015. यसले चाहिँ एक्सिडेन्टल इन्सुरेन्स प्रोभाइड गर्छ 2 लाख रुपियाँको. ओके, सो दिस इज एक्सिडेन्टल इन्सुरेन्स. माथिको लाइफ इन्सुरेन्स, तलको एक्सिडेन्टल इन्सुरेन्स हो. ओके, र 2 लाख रुपियाँ डेथ नभए टोटल डिसेबिलिटी अनि 1 लाख रुपियाँ पार्सियल डिसेबिलिटीमा. र यो चाहिँ 18 वर्षदेखि 70 वर्षसम्मकोलाई दिन्छ, जसको अब ब्याङ्क अथवा पोस्ट अफिस अकाउन्टमा खाता छ भने. यसको प्रिमियम 20 रुपियाँ पर इयर मात्रै हो. ओके, 20 रुपिस पर इयर. अनि लास्टमा छ अर्को अटल पेन्सन योजना. यो पनि 9 मे 2015 मै लन्च भएको. यो चाहिँ यसले चाहिँ के दिन्छ, यो पेन्सन स्किम हो. ग्यारेन्टिड पेन्सन दिन्छ अनअर्गनाइज्ड सेक्टरको काम गर्नेहरूको लागि, विशेष गरेर लेबरर्सहरूको लागि 18 देखि 40 वर्षको इयर एज बारको मान्छेहरूलाई, जसले चाहिँ इन्कम ट्याक्स पे गरेको छैन. र पेन्सन अमाउन्ट चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 1000 रुपियाँदेखि लिएर 5000 रुपियाँको हुन्छ. अब यो तीनटै स्किम, प्रधानमन्त्री जीवन ज्योति बिमा योजना, प्रधानमन्त्री सुरक्षा बिमा योजना अनि अटल पेन्सन योजना, यो तीनटै स्किमले 10 साल कम्प्लिट गरेको छ. किनकि मे 9, 2015 मा यो स्किम्सहरू लन्च भएको थियो कोलकाताबाट. ओके, यो PM मोदीले लन्च गर्नुभएको स्किम हो. सो अटल पेन्सन योजना, हेयर यू क्यान सी द फुल फर्म, प्रधानमन्त्री सुरक्षा बिमा योजना, प्रधानमन्त्री जीवन ज्योति बिमा योजना. ओके, सो होप इट इज क्लियर. India shows significant improvement in maternal, infant and child health indicator SRS 2021 report. So sample registration system को एउटा रिपोर्ट आएको थियो. त्यसमा चाहिँ इन्डियाले मेटर्नल, इन्फान्ट अनि चाइल्ड हेल्थमा चाहिँ इम्प्रुभमेन्ट देखाएको छ. यो जस्ट हेरिराख्नुहोस्. कि डेटा यहाँ छ, तपाईँले पज गरेर हेर्दा हुन्छ. ला प्रेन्सा अनर्ड विथ युनेस्को प्रेस फ्रिडम प्राइज अमिड्स गभर्मेन्ट रिप्रेसन. सो ला प्रेन्सा जुन चाहिँ के हो भन्दाखेरि चाहिँ निकारागुआको एउटा न्युज पेपर हो. ओके, सो इट हेज वन वर्ल्ड प्रेस फ्रिडम प्राइज. ओके, सो गभर्मेन्टले रिप्रेस गर्दा गर्दै पनि एकदमै इन्डिपेन्डेन्टली रिपोर्टिङ गरेको कारणले गर्दाखेरि चाहिँ यो न्युज पेपर ला प्रेन्साले प्रेस फ्रिडम प्राइज जितेको छ. इन्डिया अपग्रेडेड टु BBB सोभरिन क्रेडिट रेटिङ विथ स्टेबल आउटलुक बाई मर्निङस्टार DBRS. यो फाइनेन्स रिलेटेड न्युज हो, हेरिराख्नुहोस्. भुटान लन्चेस वर्ल्ड्स फर्स्ट नेसनल क्रिप्टो टुरिज्म पेमेन्ट सिस्टम. सो भुटानले वर्ल्डकै सबभन्दा फर्स्ट नेसनल टुरिज्म क्रिप्टो पेमेन्ट सिस्टम लन्च गरेको छ. ओके, सो कुन चाहिँ कन्ट्रीले लन्च गर्यो भन्दाखेरि चाहिँ भुटानले. र यो बाइनेन्स पे र DK ब्याङ्कसँग मिलेर लन्च भएको हो. र यसले चाहिँ अब टुरिस्टले BNB होइन, BTC, USDC यिनीहरू जति पनि अब क्रिप्टो करेन्सिजहरू छ यसबाट पे गर्नु सक्नेछ. ओके, सो 100 वटा क्रिप्टो करेन्सिजहरू युज गर्न सक्नेछ टु पे. ओके, सो होप इट इज क्लियर. ओके, दिस इज इम्पोर्टेन्ट. हिमालयन क्लिनअप 2024 ओभर 70% प्लास्टिक वेस्ट नन रिसाइक्लेबल. र
THC द हिमालयन क्लिनअप 2024 यो चाहिँ अब एभ्री इयर हुन्छ ओके र 71% अफ प्लास्टिक वेस्ट कलेक्टेड फ्रम इन्डियन हिमालयज आर नन रिसाइक्लेबल र हिमालयजमा यति बेसी प्लास्टिक वेस्ट भेट्छ र त्यसको 71% चाहिँ रिसाइक्लेबल नै छैन किनकि दे आर कन्सिस्टिङ अफ मल्टिलेयर्ड प्लास्टिक ओके विथ लिटल अर नो मार्केट भ्याल्यू र मेजर सोर्स कहाँबाट आउँछ भन्दाखेरि चाहिँ सिंगल युज फुडबाट अनि बेभरेज प्याकिङ जस्तो चाहिँ वाइवाई म्यागी स्टिङ माउन्टेन ड्यू लेज बिङ्गो चाहिँ यति बेसी फ्याँकेको हुन्छ र यो चाहिँ रिसाइक्लेबल नै हुँदैन ओके सो यो चाहिँ द हिमालयन क्लिनअप 2024 को रिपोर्ट छ यो इभन सिक्किममा पनि कन्डक्ट गरेको थियो सेन्टर अथोराइजेस आर्मी चीफ टु कल आउट टेरिटोरियल आर्मी अन्डर रुल 33 आर्मी चीफ अहिले को हुनुहुन्छ भन्दाखेरि चाहिँ उपेन्द्र द्विवेदी हैन उपेन्द्र द्विवेदी र सेन्टरले चाहिँ अब आर्मी चीफलाई चाहिँ टेरिटोरियल आर्मीलाई कल आउट गर्नु भनेर अथोराइज गरेको छ ओके सो द चीफ अफ आर्मी स्टाफ क्यान मोबिलाइज द टेरिटोरियल आर्मी अन्डर रुल 33 अफ टेरिटोरियल आर्मी रुल्स 1948 टेरिटोरियल आर्मी चाहिँ के हो भन्दाखेरि चाहिँ पार्ट टाइम फोर्स हो जुन चाहिँ सिभिलियनले नै बनाएको हुन्छ ओके र जसले चाहिँ रेगुलर आर्मी सँगसँगै त्यो सिभिलियनहरूले पनि अब जब क्राइसिस हुन्छ टाइम अफ निड हुन्छ हो त्यति बेला अब उनीहरू निस्किन्छ ओके यसलाई चाहिँ अब सेकेन्ड लाइन अफ डिफेन्स भनेर पनि भन्छ रेगुलर आर्मी सँगसँगै टेरिटोरियल आर्मी पनि हुन्छ टेरिटोरियल आर्मीले जस्तो 1962 1965 1971 मा जुन वार्सहरू भएको थियो त्यसमा एउटा इम्पोर्टेन्ट रोल प्ले गरेको थियो ओके सो The Territorial Army was formally inaugurated by 9th October 1949 by C. Rajagopalachari र यो दिनलाई नै द्याट इज 9th अक्टोबरलाई नै टेरिटोरियल आर्मी डे भनेर पनि भनिन्छ युनियन मिनिस्टर श्री मनोहर लाल इनागुरेट्स भारत बोध केन्द्र सेलिब्रेट्स इन्डियाज कल्चरल लेगेसी मनोहर लाल खट्टर पहिला हरियाणाको चिफ मिनिस्टर हुनुहुन्थ्यो हैन र अहिले युनियन मिनिस्टर हुनुहुन्छ र उहाँले चाहिँ भारत बोध केन्द्र इनागुरेट गर्नु भएको छ ओके भारत बोध केन्द्र यसले चाहिँ अब इट विल बी फिचरिङ केयरफुली क्युरेटेड कलेक्सन बुक्स एन्ड रिसोर्सेस कभरिङ इन्डियन आर्ट म्युजिक स्पिरिचुअलिटी हिस्ट्री फिलोसफी एट्सेट्रा नेक्स्ट साउथ एसिया प्रेस फ्रिडम रिपोर्ट 2024-25 हाइलाइट्स श्रिङ्किङ मिडिया फ्रिडम र अघि हामीले प्रेस फ्रिडम इन्डेक्स हेरेको थियौँ यो चाहिँ अब साउथ एसियाको लागि मात्रै हो ओके र साउथ एसिया प्रेस फ्रिडम इन्डेक्सले पनि यही बताएको छ कि मिडियाको फ्रिडम बिस्तारै बिस्तारै श्रिङ्क हुँदैछ मतलब मिडियालाई चाहिँ जुन अब फ्रन्टलाइन डेमोक्रेसी मिडिया एन्ड पोलिटिकल चर्न भनेर यसपालिको रिपोर्टको टाइटल दिएको छ 23rd एडिसन थियो र यसले चाहिँ के भन्दैछ जुन प्रेस फ्रिडम अक्रस साउथ एसियामा चाहिँ एकदमै सिरियस च्यालेन्जेसहरू आएको छ र इन्डियामा पनि ओके र यो जुन रिपोर्ट छ यसमा 8वटा कन्ट्री कभर हुन्छ साउथ एसियाको इन्डिया पाकिस्तान अफगानिस्तान श्रीलङ्का बङ्गलादेश नेपाल भुटान मालदिभ्स ओके यसले चाहिँ 250वटा मिडिया राइट भायोलेसन्स यसपालि कभर गरेको छ 69वटा जर्नलिस्टलाई जेल्ड अर डिटेन्ड हैन 20 जना त मारिएको पनि छ र ग्लोबली हामीले अघि हेरेको थियौँ कि प्रेस फ्रिडममा 151 र्याङ्क छ इन्डियाको ओके र भुटान इन्डियाभन्दा मुनि गएको छ 152 भएको छ ओके र पाकिस्तान को पनि अब र्याङ्क एकदमै घिनलाग्दो छ इट एक्सपिरियन्स्ड इट्स मोस्ट भायोलेन्ट इयर अफ जर्नलिस्ट इन 20 इयर्स ओके सो यो जस्ट तपाईँले हेरिराख्नुहोस् United Nations Forum on Forest, India showcases sustainable forest management achievement. So 20th session of United Nations Forum on Forest, UNFF 20 भएको थियो कहाँनिर भन्दा न्युयोर्क जहाँनिर युनाइटेड नेसन्सको हेडक्वार्टर पनि हो ओके र यसमा इन्डियाले सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट आफ्नो एचिभमेन्ट्सहरू शोकेस गरेको छ यो जस्ट तपाईँले भिडियो पज गरेर यो रिपोर्ट हेरिराख्नुहोस् गोमती रिभर फेसेस इकोलोजिकल थ्रेट्स ड्यू टू पोल्युसन इन उत्तर प्रदेश सो यो गोमती रिभरको पोल्युसनको बारेमा छ अब गोमती रिभर कहाँबाट बग्छ भन्दा उत्तर प्रदेशबाट बग्छ यो तपाईँले हेर्नुहोस् सो दिस इज इट मिसन सङ्कल्प मेजर एन्टी नक्सल अपरेसन अन छत्तीसगढ तेलङ्गाना बोर्डर सो छत्तीसगढ तेलङ्गाना बोर्डरमा चाहिँ एउटा अर्को एन्टी नक्सल अपरेसन हामीले एउटा अपरेसन पढेको थियौँ नि प्रिभियस विकमा ओके तपाईँलाई याद छ भने काइन्डली राइट इन द कमेन्ट बक्स त्यो अपरेसन थियो हैन त्यसमा पनि जुन माओइस्ट इन्सर्जेन्सी थियो त्यसलाई रोक्नुको लागि त्यो अपरेसन लन्च गरेको थियो हैन त्यस्तै पाराले अर्को फेरि अपरेसन लन्च गरेको छ मिसन सङ्कल्प विच इज अ मेजर एन्टी नक्सल अपरेसन अन छत्तीसगढ तेलङ्गाना बोर्डर ओके सो यो याद गरिराख्नुहोस् नेक्स्ट इन्डियाज फर्स्ट जियोथर्मल प्रोडक्सन वेल ड्रिल्ड इन अरुणाचल प्रदेश सो अरुणाचल प्रदेशमा इन्डियाको पहिलो जियोथर्मल प्रोडक्सन वेललाई ड्रिल गरिएको छ ओके सो कुवा खनेको छ जियोथर्मल प्रोडक्सनको लागि अरुणाचल प्रदेशको दिराङ भन्ने
जग्गामा. Okay. An international team of scientists has successfully mapped the genome of Saola, which is considered world's largest land mammal. World's largest land mammal तपाईले यहाँ नक्सामा पनि देख्नुहुँदैछ. साओला चाहिँ वर्ल्ड लार्जेस्ट ल्यान्ड मेमल हो र साओलाको चाहिँ जुन एउटा जिनोम छ मतलब त्यो चाहिँ अब म्याप गरेको छ. ओके, बाई द इन्टरनेसनल टिम अफ साइन्टिस्ट. यो तपाईँले अब हेर्न सक्नुहुन्छ. यसलाई चाहिँ एसियन युनिकर्न पनि भन्दो रहेछ. ओके, एसियन युनिकर्न. UK proposed carbon border tax. So UK ले carbon border tax लाउने भएको छ. So UK ले चाहिँ अब basically India माथि. अब India has warned that it will retaliate if UK imposes a carbon border adjustment mechanism tax on Indian export, stating that such a move violates the common but differentiated responsibility CBDR principle under international climate agreement. So अब यो कार्बन बोर्डर ट्याक्सलाई चाहिँ इन्डियाले अपोज पनि गर्दैछ. ओके, यो चाहिँ अब 2027 देखि लगाउने भन्दैछ. अब विशेष गरेर स्टिल, एल्युमिनियम, सिमेन्ट अनि अदर एनर्जी इन्टेन्सिभ गुड्समा. तर अब यो चाहिँ इन्डियाले अपोज गर्दैछ. सो बेसिकली कसले कार्बन बोर्डर ट्याक्स लगाउनेवाला छ भन्दा युकेले. India successfully uses S-400 Akash Barak 8 MRSAM in integrated air defense operation सिन्दुर. सो अपरेसन सिन्दुर यो त हामीले पढेको पनि हो हैन. यो S-400 आकाश बराक MRSAM यो यिनीहरू सबै जुन मिसाइल्सहरू छ, रकेट्सहरू छ, यो युज गरेको छ. ओके, अब यिनीहरू एडभान्स सिस्टम्सहरू हो. सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ S-400 प्राइम लङ रेन्ज सर्फेस टु एयर मिसाइल हो. रेन्ज अप टु 400 किलोमिटर छ. ओके, सो त्यस्तै पाराले बराक, आकाश, S-25 पेचोरा, इन्टिग्रेटेड काउन्टर UAS ग्रिड, यो सबै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ. डिफेन्स मिनिस्टर राजनाथ सिंह इनोग्रेट्स ब्रह्मोस एयरस्पेस प्लान्ट इन लखनऊ. सो लखनऊमा ब्रह्मोस जुन मिसाइल छ हैन, इन्डिया र रसियाको यसमा बनिएको. सो लखनऊमा यसको एउटा एरोस्पेस प्लान्ट डिफेन्स मिनिस्टर जो हुनुहुन्छ राजनाथ सिंहले उहाँले इनोग्रेट गर्नुभयो. इन्डियाज कामिकाजे जोन विच इज हेरोप. यो चाहिँ के हो, एउटा एडभान्स लटरिङ म्युनिसन और सुसाइड कामिकाजे जोन डेभलप्ड बाई इजरायल एरोस्पेस इन्डस्ट्रिज. सो यो हेरोप चाहिँ अब इन्डियामा युज हुँदैछ, तर यो डेभलप चाहिँ कसले गरेको भन्दाखेरि चाहिँ इजरायलले. ओके, यो एउटा ड्रोन हो. ओके, कामिकाजे जो ड्रोन. सो यसको फिचर्सहरू तपाईँले हेर्न सक्नुहुन्छ. ओके, कमिङ टु स्पोर्ट्स न्युज. India bags gold in men's compound team event at World Cup Stage 2 in Shanghai. र साङ्घाईमा जुन मेन्स कम्पाउन्ड टिम इभेन्ट यो आर्चरी वर्ल्ड कपमा. ओके, साङ्घाईमा आर्चरी वर्ल्ड कप भएको थियो. त्यसमा चाहिँ इन्डियाले गोल्ड जितेको छ मेन्स कम्पाउन्ड टिम इभेन्टमा. ओके, अब टिम डल्लै तपाईँले याद राख्नु परेन, जस्ट गोल्ड जित्यो. त्यो माथि याद राख्नुहोस्. कहाँ भएको थियो भन्दा साङ्घाईमा भएको थियो. ओके, सो UAE एथलेटिक्स ग्रान्ड प्रीमा अनिमेश कुजुर र पी डेभिड सोलोमोनले गोल्ड जितेको छ इन्डियाबाट. यो जस्ट हेरिराख्नुहोस्. ओके, भेरी इम्पोर्टेन्ट. इन्टरनेसनल नर्सेस डे अब्जर्भ अन 12 मे. सो 12 मेमा इन्टरनेसनल नर्सेस डे अब्जर्भ गरिन्छ. भेरी इम्पोर्टेन्ट. 11 मे नेसनल टेक्नोलोजी डे थियो हैन. 12 मे नर्सेस डे. 12 मे इज नर्सेस डे. र यो चाहिँ फ्लोरेन्स नाइटेङ्गलको बर्थ एनिभर्सरी, जसलाई चाहिँ अब फाउन्डर अफ मोडर्न नर्सिङ पनि भनिन्छ, उहाँको बर्थ एनिभर्सरीमा यो मनाइन्छ. ओके, उहाँलाई चाहिँ लेडी विथ द ल्याम्प भनेर निकनेम पनि दिएको थियो. ओके, युनाइटेड स्टेट्सले 1982 देखि मनाउन थालेको. 2025 को थीम याद राख्नुहोस्, आवर नर्सेस आवर फ्युचर, केयरिङ फर नर्सेस स्ट्रेन्थेन्स द इकोनोमी. सो यो याद राख्नुहोस्. जस्टिस सूर्यकान्त अपॉइंटेड एज नालसा एक्जिक्युटिभ चेयरमैन. नालसा भनेको के हो, नेशनल लिगल सर्भिसेस अथोरिटी. ओके, नालसाको एक्जिक्युटिभ चेयरमैन नयाँ हुनुभएको छ जस्टिस सूर्यकान्त. ओके, यो नालसा चाहिँ स्ट्याट्युटरी बडी हो. 1995 मा एस्टाब्लिस भएको लिगल सर्भिस अथोरिटी एक्ट 1987 द्वारा. क्रेडिट ग्यारेन्टी स्किम्स फर स्टार्टअप एक्सपान्डेड टु बुस्ट कोलेट्रल फ्री फन्डिङ. यो हेरिराख्नुहोस्. First ever pangenome of Asia rice developed to boost climate resilient crops. World's longest banana infructescence discovered in Andaman forest. So Andaman को forest में से world's longest banana infructescence. Okay, इसको जो अब यो infructescence बने
यो चाहिँ अब बनानाको अब तपाईँले जस्तो फ्रुट पार्ट भनेर सोच्नुहोस् न। ओके, सो 4.2 मिटरको यो इन्फ्रास्ट्रक्चर भेटेको छ र यसलाई मुसा इन्डन्दामानेसिस पनि भनेर भनेको छ। ओके, सो द फ्रुट बियरिङ स्ट्रक्चर नाउ द लङ्गेस्ट एभर डकुमेन्टेड ग्लोबली among banana species is currently exhibited at Indian Museum in Kolkata. Ecotourism project sparks concern in Nongkhelam Wildlife Sanctuary. यो कहाँ छ? फर्स्ट अफ अल मेघालयमा छ। नोङखेलाम वाइल्डलाइफ सेंचुरी इज लोकेटेड इन मेघालय र यसमा चाहिँ अब धेरै इको टुरिज्म प्रोजेक्ट्स आउँदैछ। तर अब यो चाहिँ किनकि अब इन्भाइरोमेन्टली अब हजार्डेस भएको कारणले चाहिँ अब यो अलिकति कन्ट्रोभर्सियल पनि हुँदैछ। ओके, प्रोटेस्टहरू पनि हुँदैछ। दिल्ली पुलिस लन्चेस नई दिशा टु रिइन्टिग्रेट स्कुल ड्रपआउट। सो स्कुल ड्रपआउट्सहरूलाई रिइन्टिग्रेट गर्नको लागि चाहिँ दिल्ली पुलिसले नई दिशा भन्ने क्याम्पेन लन्च गरेको छ। दिशा, नई दिशा अफ पाथ ब्याक टु लर्निङ भनेर भनेको छ। ओके, रिइन्टिग्रेटिङ आउट अफ स्कुल चिल्ड्रेन इन्टु एजुकेसन सिस्टम। केआरएसटिसी ब्याक्स 3 फर्च्युन ग्लोबल एक्सिलेन्स अवार्ड। केआरएससिटी कर्नाटका स्टेट रोड ट्रान्सपोर्ट कर्पोरेसनले चाहिँ 3वटा फर्च्युन ग्लोबल एक्सिलेन्स अवार्ड छ, जस्ट हेरिराख्नुहोस्। SCCL organizes first Sneha Milan Mela to build stronger community relations. विराट कोहलीले पनि टेस्ट क्रिकेटबाट रिटायरमेन्ट अनाउन्स गर्नुभएको छ आफ्टर रोहित शर्मा। ओके, सो विराट कोहली इन्डियाज मोस्ट सेलिब्रेटेड क्रिकेटर एज अनाउन्स्ड हिज रिटायरमेन्ट फ्रम टेस्ट क्रिकेट। उहाँको 14 सालको लामो करियर थियो र 2011 मा वेस्ट इन्डिजको अगेन्स्टमा उहाँले डेब्यू म्याच खेलेको थियो आफ्नो, र उहाँले आफ्नो फर्स्ट सेन्चुरी टेस्ट सेन्चुरी चाहिँ 2012 को अस्ट्रेलियन टुरमा। टोटल टेस्ट हि प्लेड 123 र एज अ क्याप्टेनमा चाहिँ 68वटा म्याचेस। ओके, टोटल रन 9230 रन्स र इन्डिया ब्याटिङ एभरेज उहाँको थियो 46.85 रन्स पर म्याच। ओके, र एन्ड हि इज इन्डियाज 4th हाइएस्ट टेस्ट रन स्कोरर बिहाइन्ड सचिन तेन्दुलकर, राहुल द्राविड एन्ड सुनील गावस्कर। अल्दो कोहलीले अब 10,000 रनको माइलस्टोन हि डिड नट क्रस इट, बट हि हेज रिटायर्ड एज इन्डियाज मोस्ट इन्फ्लुएन्सियल एन्ड सक्सेसफुल रेड बल प्लेयर्स। रेड बल किन भनेको टेस्ट क्रिकेटलाई चाहिँ रेड बल क्रिकेट भनेर पनि भनिन्छ नि त, हैन? सो होप इट्स क्लियर। ओके, आर्चरी वर्ल्ड कप यो त अघि हामीले हेरेको थियौँ हैन। इन्डियाले मेडल जितेको छ, 7वटा मेडल जितेको छ स्टेज 2 साङ्घाईको आर्चरी वर्ल्ड कपमा। ओके, 15 मे इन्टरनेसनल डे अफ फ्यामिलीज। ओके, इन्टरनेसनल डे अफ फ्यामिलीज 15 मे हामी मनाउने गर्छौँ। यसपालिको थीम छ निकै लामो छ, फ्यामिली ओरिएन्टेड पोलिसिज फर सस्टेनेबल डेभलपमेन्ट। यति याद गरिराख्नुहोस्। President of India pays tribute to Fakhruddin Ali Ahmed. Fakhruddin Ali Ahmed was the 5th president of India and 2nd president to die in office after Zakir Hussain. Okay, so 5th president of India हुनुहुन्थ्यो र अफिसमै मतलब उहाँको टेन्योर हुँदा हुँदै खस्ने चाहिँ मतलब उहाँको डेथ हुने चाहिँ 2nd president, फर्स्ट त्यस्तो भएको जाकिर हुसैनको थियो। एन्ड अन हिज बर्थ एनिभर्सरी प्रेसिडेन्ट अफ इन्डिया द्रौपदी मुर्मू पेड अ ट्रिब्युट। सो यहाँ तपाईँले प्रेसिडेन्टको लिस्ट हेर्नु सक्नुहुन्छ। फर्स्ट डाक्टर राजेन्द्र प्रसाद, सेकेन्ड अब फर्स्ट भइहाल्यो ओन्ली वान टू सर्भ 2 टर्म्स, लङ्गेस्ट सर्भिङ प्रेसिडेन्ट पनि राजेन्द्र प्रसाद नै हो। ओके, 2टा टर्म सर्भ गर्ने एकैजना मात्रै प्रेसिडेन्ट डाक्टर राजेन्द्र प्रसाद। सर्वपल्ली राधाकृष्णन, फर्स्ट भाइस प्रेसिडेन्ट टु बिकम प्रेसिडेन्ट। फर्स्ट भाइस प्रेसिडेन्ट अफ इन्डिया वाज डाक्टर सर्वपल्ली राधाकृष्णन, सेकेन्ड प्रेसिडेन्ट। ओके, डाक्टर जाकिर हुसैन, फर्स्ट मुस्लिम प्रेसिडेन्ट, डाइड इन अफिस। त्यहाँबाट भिभी गिरी, फखरुद्दिन अली अहमद अहिले भर्खर हेऱ्यौँ हामीले। जियानी जयाल सिंहको पनि हिजो अस्ति बर्थ एनिभर्सरी हामीले सेलिब्रेट गरेको, प्रेसिडेन्टले सेलिब्रेट गर्नुभएको थियो। ही वाज द फर्स्ट सिख प्रेसिडेन्ट। ओके, सो त्यस्तै पाराले अब लास्टमा तपाईँले हेर्दाखेरि प्रणब मुखर्जी, रामनाथ कोविन्ददेखि अहिले प्रेजेन्ट को हुनुहुन्छ द्रौपदी मुर्मू, 15th प्रेसिडेन्ट अफ इन्डिया, फर्स्ट ट्राइबल प्रेसिडेन्ट, सेकेन्ड वुमन प्रेसिडेन्ट आफ्टर प्रतिभा पाटिल हैन। फर्स्ट वुमन प्रेसिडेन्ट वाज प्रतिभा पाटिल, सेकेन्ड वुमन प्रेसिडेन्ट इज द्रौपदी मुर्मू। सो होप इट्स क्लियर। 23rd सेप्टेम्बरलाई आयुर्वेदा डे मनाउने भनेर चाहिँ गभर्मेन्टले डिक्लेयर गरेको छ। ओके, सो यो याद राख्नुहोस्, आयुर्वेदा डे 23rd सेप्टेम्बरमा मनाइनेछ। जस्टिस भूषण रामकृष्ण गवई sworn in as 52nd चिफ जस्टिस अफ इन्डिया, भेरी भेरी इम्पोर्टेन्ट। जस्टिस बीआर गवई sworn in as 52nd चिफ जस्टिस अफ इन्डिया। सो 51st चिफ जस्टिस को हुनुहुन्थ्यो, सञ्जीव खन्ना हुनुहुन्थ्यो हैन। त्योभन्दा अगाडि 58th वाज डीवाई चन्द्रचूड, 58th, सञ्जीव खन्ना 51st, र अब 52nd चाहिँ को हुनेवाला छ, बीआर गवई। ओके, भूषण रामकृष्ण गवई, तपाईँले सर्टकटमा बीआर गवई भनेर याद गर्नुहोस्। ओके, हि इज द फर्स्ट
Buddhist Chief Justice of India. That's why also it's very important. Okay, first Buddhist Chief Justice, and he will serve till November 23, 2025. So यसपालिको नोभेम्बरसम्म मात्रै उहाँको टेन्योर रहनेछ. So hope it's clear. सो यो सोधिन्छ इक्जामतिर चिफ जस्टिस अफ इन्डियाको एलिजिबिलिटी के हुनुपर्छ. चिफ जस्टिस हुनुको लागि सिटिजन अफ इन्डिया हुनु पर्यो, हाइकोर्टको जज भएको हुनु पर्यो कमसेकम 5 वर्षको लागि, अथवा एडभोकेट हुनु पर्यो हाइकोर्टको कमसेकम 10 वर्षको लागि, अनि डिस्टिङ्ग्विस्ड जुरिस्ट पनि हुनु पर्यो. र चिफ जस्टिस अफ इन्डियालाई अपोइन्ट प्रेसिडेन्टले गर्छ आर्टिकल 124(2) को अन्तर्गत. द आउटगोइङ चिफ जस्टिस अफ इन्डिया रेकमेन्ड्स देयर सक्सेसर, टिपिकली द सिनियर मोस्ट जज. सो होप इट्स क्लियर. सो रिमुभल चाहिँ अब यो पनि आर्टिकल 124(4) को अन्तर्गत गर्न सक्छ अन द ग्राउन्ड्स अफ प्रुभन मिसबिहेभियर अर इन्केपेबिलिटी, र प्रेसिडेन्टलाई मात्रै रिमुभ गर्ने हक छ. नेक्स्ट, फर्मर डिफेन्स सेक्रेटरी अजय कुमार अपॉइंटेड एज यूपीएससी चेयरमैन. सो यूपीएससी को नयाँ चेयरमैन हुनुभएको छ. दिस इज अल्सो भेरी इम्पोर्टेन्ट. फर्मर डिफेन्स सेक्रेटरी अजय कुमार. ओके, यूपीएससी को नयाँ चेयरमैन. सो सोधिनु सक्छ इक्जाममा. सो ही हैव सक्सिडेड प्रीति सुदान. ओके, प्रीति सुदान. योभन्दा अगाडि मनोज सोनी हुनुहुन्थ्यो, त्यसको बादमा प्रीति सुदान, र अहिले अजय कुमार हुनु भएको छ. ओके, एन्ड फर्मर डिफेन्स सेक्रेटरी हो अजय कुमार. अजय कुमारको नाम हामीले सेक्रेटरिजको नामहरू पढ्दा पनि हामीले पढेको थियौँ. नाउ ही हैज बीन अपॉइंटेड एज द न्यू चेयरमैन अफ युनियन पब्लिक सर्भिस कमिसन. र यो पब्लिक सर्भिस कमिसन जुन छ युनियन अनि स्टेट हैन, जस्तो एसपीएससी भयो सिक्किम पब्लिक सर्भिस कमिसन, दे प्ले अ क्रुसियल रोल इन मेन्टेनिङ मेरिट बेस्ड रिक्रुटमेन्ट. र आर्टिकल 312 कन्स्टिट्युसनको इट अलाउज द क्रिएसन अफ वन अर मोर अल इन्डिया सर्भिसेस कमन टु बोथ युनियन एन्ड स्टेट्स. अनिता आनन्द अफ इन्डियन डिसेन्ट हेज बिन अपॉइंटेड एज क्यानाडाज फरेन मिनिस्टर. र क्यानाडाको फरेन मिनिस्टर को अपोइन्टेड भएको छ भन्दाखेरि चाहिँ अनिता आनन्दलाई बनाइएको छ. ओके, क्यानाडाको फरेन मिनिस्टर. Jose Mujica, Uruguay's former president and revolutionary leader, passed away at the age of 89. So उरुग्वे को फर्मर प्रेसिडेन्ट जोजे मुजिगा को निधन भएको छ. ओके, उरुग्वे साउथ अमेरिकन कन्ट्री हो, ब्राजिल र अर्जेन्टिनाले बर्डर गरेको छ. क्यापिटल मोन्टेभिडियो. ओके, मोन्टेभिडियो इज द क्यापिटल अफ उरुग्वे. अफिसियल ल्याङ्ग्वेज यहाँको स्पेनिस हो. ओके, सो र यहाँको जुन करेन्सी छ उरुग्वेन पेसो. सो यो तपाईँले याद राख्नुहोस्. PMO थ्रू द एज इज अ बुक बाई हिमांशु रोय. सो हिमांशु रोयले एउटा किताब लेख्नु भएको छ, PMO प्राइम मिनिस्टर्स अफेयर्स थ्रू द इयर्स. ओके, सो यो किताब छ, यो तपाईँले हेरिराख्नुहोस्. इन्डिया कोस्ट लाइन लेन्थ रिभाइज टु 11,900.81 किलोमिटर फलोइङ अपडेटेड मेथोडोलोजी. पहिला इन्डियाको कोस्ट लाइन 7,561.60 किलोमिटर मात्रै थियो. अहिले यसलाई रिभाइज गरेको छ. मतलब कोस्ट लाइन बढ्यो भन्ने कुरा होइन, तर अब जुन प्रपर मेजरमेन्ट पहिला भएको थिएन, अहिले अब विथ न्यू मेथड्स एन्ड विथ न्यू इक्विपमेन्ट्स मेजर गर्दाखेरि चाहिँ कोस्ट लाइनलाई 7,561.60 देखि बढाएर 4,000 किलोमिटरसम्म बढेको छ. द्याट इज 11,098.81 किलोमिटर. ओके, सो पहिला चाहिँ स्ट्रेट लाइन थियो अथवा रफ मेजरमेन्ट थियो. अहिले चाहिँ अब सेटेलाइट इमेजरी, जीआईएस म्यापिङ, जीपीएस टेक्नोलोजीले गर्दाखेरि चाहिँ एक्चुअल कोस्ट लाइनको सेपहरू मेजर गर्न सकिएको छ. तपाईँले अब कोस्ट लाइन भनेको के हो, यहाँ गुजरातदेखि लिएर मतलब द एरिया विच इज bordered by water. Okay, is called coastline. So यहाँ अब मेथोडोलोजिजहरू छ, यो तपाईँले हेर्न सक्नुहुन्छ. India's first 3nm chip design center inaugurated in Noida and Bangalore. So नोइडा अनि बेङ्गलुरुमा इन्डियाको पहिलो 3nm चिप डिजाइन सेन्टर इनोगरेट गरिएको छ. यो चाहिँ अश्विनी वैष्णवले इनोगरेट गर्नुभयो. ओके, नोइडा अनि बेङ्गलुरुमा. 11-day नेसनवाइड आउटरिच क्याम्पेन अन अपरेसन सिन्दुर बिगिन्स. सो बीजेपीले यो लन्च गरेको हो तिरङ्गा यात्रा. यो अब सबै नेसनभरि नै स्टेटमा यो तिरङ्गा यात्रा फर द सक्सेसफुल सक्सेस अफ दिस अपरेसन सिन्दुर. ओके, अगेन्स्ट पहलगाम टेरर एट्याक. कश्मीरमा एउटा नयाँ अपरेसन गरिएको थियो विच इज अपरेसन केलर. ओके, इन्डियन आर्मीले लन्च गरेको अपरेसन हो, काउन्टर टेरोरिजम अपरेसन. र यो केलर चाहिँ सोकर केलर एरिया जुन जम्मू कश्मीरको सोपियान डिस्ट्रिक्टमा पर्छ त्यहाँनिर भएर यो जग्गामाथि नाम राखेको अपरेसन केलर. ओके, यो चाहिँ अब जुन राष्ट्रिय राइफल युनिट छ इन्डियन आर्मीको, उहाँहरूले अब इनपुट रिसिभ गरेको थियो, स्पेसिफिक इन्टेलिजेन्ट इनपुट. यसको रेस्पोन्समा चाहिँ यो अपरेसन केलर कश्मीरमा इनिसिएट गर्यो. ओके, यसमा चाहिँ अपरेसन केलर अन्तर्गत 3 जना टेरोरिस्ट मारेको छ. ओके, इन्डियन आर्मीले.
Kirana Hills in Pakistan dismissed as strike target by IAF amid nuclear facility rumors. So Kirana Hills जुन चाहिँ पाकिस्तानमा पर्ने एउटा माउन्टेनियस रिजन हो अन्डर द मिनिस्ट्री अफ डिफेन्स एन्ड द पार्ट अफ मुसफ एयरफोर्स बेस द हेडक्वार्टर अफ पाकिस्तान एयरफोर्स, यसलाई ब्ल्याक माउन्टेन पनि भन्छ। ओके, र यसमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ अब यसलाई पनि हाम्रो इन्डियन जुन स्ट्राइक भएको थियो अपरेसन सिन्दुरमा त्यहाँनिर ब्लास्ट गर्यो भनेर भन्दै थियो, तर बादमा अब यसलाई चाहिँ अब हाम्रो इन्डियन एयरफोर्सले डिसमिस गरेको छ कि किराना एयरफोर्सलाई चाहिँ यो किराना हिल्सलाई चाहिँ केही गरेको छैन भनेर। ओके, EOS-09 satellite set for May 18 launch to enhance India's border surveillance and defense. So एउटा नयाँ सैटेलाइट लन्च हुँदैछ विच इज EOS-09 जस्ट रिसैट 1B सैटेलाइट भन्छ। यो चाहिँ पोलर सैटेलाइट लन्च भेहिकल C61 मा चाहिँ यो अब यो लन्च भेहिकल रकेटमा चाहिँ यो सैटेलाइट लन्च गरियो इनफ्याक्ट वी आर अलरेडी अन जुन, सो May 18 मा। ओके, सतीश धवन स्पेस सेन्टर श्रीहरिकोटादेखि। क्यान्स फिल्म फेस्टिभल यो अब फ्रान्समा हुन्छ हैन। सो 78th क्यान्स फिल्म फेस्टिभल May 13 देखि May 24 सम्म हो कि 11 दिनको यो फिल्म फेस्टिभल हुन्छ एन्ड इट सेलिब्रेट्स सिनेमेटिक एक्सलेन्स वर्ल्ड वाइड र अनररी पाम दे ओर अवार्ड भेरी भेरी इम्पोर्टेन्ट। ओके, पाम दे ओर अवार्ड यो चाहिँ रबर्ट डे निरोलाई दिएको छ, सो यो याद गर्नुहोस् तपाईँले। एन्ड इट वाज प्रेजेन्टेड बाई लियोनार्डो डिकाप्रियो सेलिब्रेटेड एक्टर हलिउड एक्टर। र इन्डिया साइन्स विथ सत्यजित रेज 1970 क्लासिक अरण्यर दिन रात्रि, सो यो फिचर गरिएको थियो क्लासिक सेक्सनमा, स्क्रिनिङ भएको थियो यो मुभीको सत्यजित रेको 1970 को मुभी। ओके, अनि एउटा सत्यजित रे फिल्म इन्स्टिट्युटको अ डल मेड अप अफ क्ले भन्ने एउटा स्टुडेन्ट फिल्म थियो, त्यो चाहिँ लास्ट सिनेफ सेक्सनमा यो फिल्मले एन्ट्री पाएको छ। ओके, त्यहाँबाट इन्डियाकै नीरज घैवानको होम बाउन्डले चाहिँ अनसर्टेन रिगार्ड सेक्सनमा फिचर गरेको छ। र अनुपम खेरले तान्वी द ग्रेट भन्ने मुभीबाट अब आफ्नो डिरेक्टोरियल डिब्युट गर्नुभएको छ, मतलब हि इज द डिरेक्टर अफ दिस मुभी। र यो चाहिँ मार्च दो फिल्म भन्ने क्याटेगोरीमा चाहिँ यो क्यान्स फिल्म फेस्टिभलमा सोकेस पनि गरेको छ। ओके, सो तपाईँले यसमा मेन याद राख्नुपर्ने चाहिँ अनरेरी पाम दे ओर कसलाई दियो क्यान्स फिल्म फेस्टिभलमा भन्दाखेरि चाहिँ रबर्ट दे निरोलाई दिएको छ। ओके, Surya Prakash Singh become first CSIR IICT scientist to receive INSA Distinguished Lecture Fellowship. INSA भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इन्डियन नेसनल साइन्स एकाडेमीको लेक्चर फेलोसिप पाउने चाहिँ फर्स्ट CSIR IICT साइन्टिस्ट चाहिँ को हुनुभएको छ, सूर्य प्रकाश सिंह हुनुभएको छ। ओके, सेबी एन्ड कर्पोरेट अफेयर्स मिनिस्ट्री लन्च निवेशक शिविर, ओके, इन्भेस्टमेन्ट क्याम्प to aid investor in claiming unclaimed dividends and share. Uttar Pradesh expand one district one product scheme in 12 new products. Okay, 12 वटा नयाँ प्रोडक्ट सँग अब 74 वटा भएको छ उत्तर प्रदेशको one district one product scheme. केरला लन्चेस वृथी क्याम्पेन। ओके, केरलाको थुप्रो क्याम्पेन्सहरू छ, अघि नै हामीले एउटा पढेको थियौँ। केरला लन्चेस वृथी क्याम्पेन टु अचिभ गार्बेज फ्री स्टेट। सो गार्बेज फ्री स्टेटको लागि चाहिँ केरलाले वृथी क्याम्पेन लन्च गरेको छ। इन्डिया विन्स वुमेन ट्राई नेसन ओडिआई सिरिज इन श्रीलङ्का। सो श्रीलङ्कामा ट्राई नेसन सिरिज भएको थियो इन्डिया, श्रीलङ्का र साउथ अफ्रिकाको। ओके, र यसमा चाहिँ इन्डियाले जितेको छ। ओके, वुमेन्स ओडिआईमा सो इन्डियाले जितेको छ, सो यो याद राख्नुहोस्। स्मृति मन्धानालाई प्लेयर अफ द म्याच दिएको थियो, वुमेन अफ द म्याच, अनि स्नेह राणाले प्लेयर अफ द सिरिज पाउनु भएको थियो। ओके, तालिबान सस्पेन्ड्स चेस इन अफगानिस्तान ओभर सरिया ल कन्सर्न। र तालिबानमा अब चेस पनि नखेल्नु भन्दैछ, सरिया ल भायोलेट भयो अरे चेसले गर्दाखेरि, किनकि चेसमा अब ग्याम्बलिङ हुन्छ भनेर। ओके, अन्त अब तालिबानमा मतलब अफगानिस्तानमा तालिबानले चेस पनि ब्यान गरेको छ। र एउटा रिसेन्ट न्युज के आउँदै थियो भन्दाखेरि चाहिँ घरमा खिड्कीहरू पनि ब्यान गरेको छ अफगानिस्तानमा। अब घरमा खिड्की पनि हुँदैन, किन भन्दाखेरि चाहिँ खिड्कीबाट चाहिँ त्यहाँको वुमनहरूलाई चाहिँ बाहिरबाट स्निक इन गर्यो, बाहिरबाट देख्यो भनेर अरे। ओके, सो अफगानिस्तान अलिक अप्ठ्यारो कन्ट्री हो। नाउ द लास्ट न्युज, लिकोन द्याट इज न्यू न्यानो स्केल ब्रेन म्यापिङ टेक्नोलोजी डेभलप्ड युजिङ लाइट माइक्रोस्कोप। सो इन्डियन इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी अस्ट्रेलिया, ओके, ISTA ले चाहिँ एउटा ग्राउन्ड ब्रेकिङ टेक्निक विच इज लिकोन डेभलप गरेको छ। त्यो चाहिँ के हो, लाइट माइक्रोस्कोपी बेस्ड कनेक्टोमिक्स भनेर रहेछ। यसले चाहिँ न्युरल कनेक्सन्सलाई म्याप गर्छ अरे न्यानो स्केलमा। ओके, यो चाहिँ ब्रेनको न्युरल कनेक्सनलाई म्याप गर्दो रहेछ। ओके, सो यसले चाहिँ अब ब्रेनको कम्प्लेक्स आर्किटेक्चरलाई चाहिँ अब
अन्डरस्ट्यान्ड गर्नुमा हेल्प गर्दो रहेछ. ओके, लिकन. सो with this we complete all 112 news. So now let's proceed to MCQs of each news which we have discussed. Session MCQs. First, what is the significance of May 8th in relation to Red Cross and Red Crescent movement? The answer is it's the birth anniversary of Henry Dunant. हैन त May 8 लाई हामीले रेड क्रस डे किन मनाएको थियो भन्दाखेरि चाहिँ हेनरी ड्युनेन्टको बर्थ एनिभर्सरी. थ्यालेसिमियाको मेन कन्सर्न के थियो अघि हामीले हेरेको थियौँ, जेनेटिक इनहेरिटेन्स अफ पेरेन्ट्स. हैन, यो इनहेरिटेड डिसअर्डर हो, जेनेटिक डिसअर्डर हो. त्रिशुर पुरम फेस्टिभल केरलामा सेलिब्रेट गरिन्छ र यो चाहिँ कसले इनिसिएट गरेको? सक्थन थम्परुनले इनिसिएट गरेको. असरगट्टा ग्रासल्यान्ड कहाँनिर छ? कर्नाटकमा छ हैन त. र यो यसलाई चाहिँ कन्जर्भेसन रिजर्भ डिक्लेयर गरेको छ कर्नाटकले. किन भन्दाखेरि चाहिँ टु प्रोटेक्ट द लास्ट रिमेनिङ ग्रासल्यान्ड हेबिटेट इन बेङ्गलोर. सो बेङ्गलोरको लास्ट रिमेनिङ ग्रासल्यान्ड हेबिटेट रहेछ, यसलाई प्रोटेक्ट गर्नको लागि. विच डाइनेस्टी इज एसोसिएटेड विथ कन्स्ट्रक्सन अफ लकुन्डी मोन्युमेन्ट्स? सो कुन डाइनेस्टी भन्दा हामीले हेरेको थियौँ नि, वेस्टर्न चालुक्य कल्याण डाइनेस्टी. ओके. प्राइमेरी पर्पज अफ नबकलबेरा रिचुअल इन जगन्नाथ ट्रेडिसन. यसको प्राइमेरी पर्पज चाहिँ के हो? टु रिप्लेस द वुडन आइडल्स विथ द न्यू वान्स. हैन, कन्ट्रोभर्सियल पनि भएको थियो भनेर हामीले हेरेको थियौँ. प्राइमेरी पर्पज अफ करतारपुर करिडोर के पो थियो? इन्डिया र पाकिस्तानको टु एलो भिजा फ्री एक्सेस टु सिख पिलग्रिम्स टु भिजिट करतारपुर साहिब. यो करतारपुर करिडोरलाई अहिले ब्यान गरेको छ भनेर हामीले पढेको थियौँ न्युजमा. क्रिएटर ल्यान्ड आन्ध्र प्रदेशमा बनिँदैछ. यसको मेन प्रोजेक्ट के हो? टु क्रिएट ट्रान्समिडिया एन्टरटेनमेन्ट सिटी विथ डिजिटल क्रिएटिभ हब्स. वाट डज आर्टिकल 51 अफ युएन चार्टर प्राइमेरीली रेकग्नाइज? पाकिस्तानले इन्डियाले यो आर्टिकल 51 भायोलेट गर्यो भनेको थियो नि हैन, अपरेसन सिन्दुर गरेर. सो यो चाहिँ के हो? द राइट अफ अ कन्ट्री टु डिफेन्ड इट्स सेल्फ इफ इट इज अट्याक्ड. ओके. प्राइमेरी पर्पज अफ अपरेसन शिवा के पो थियो भन्दाखेरि चाहिँ अमरनाथ यात्राको पिलग्रिम्सहरूलाई सिक्योरिटी दिनु हैन. सो अमरनाथ यात्रा पिलग्रिमेजलाई सिक्योरिटी दिनु. सो शक्ति स्किममा विथ स्टेटमेन्ट इज ट्रु. अब यो शक्ति स्किममा चाहिँ प्रिमियम प्राइजमा कोललाई अक्सन गरिनेछ अनि प्राइभेट पावर प्लान्ट्सहरूलाई दिनेछ भनेर शक्ति स्किम हामीले अघि पढेको थियौँ. 60,000 करोडको आइटिआई अपग्रेडेसन स्किम थियो हैन. यसको मेन गोल चाहिँ के थियो भन्दाखेरि चाहिँ इट्स अप्सन सी, टु मोडर्नाइज आइटिआइज एन्ड इस्टाब्लिस एडभान्स स्किलिङ सेन्टर अलाइन्ड विथ इन्डस्ट्री निड्स. ओके. आइएनएस तमलको की फिचर के हो भन्दाखेरि चाहिँ यसले चाहिँ ब्राह्मोस क्रुज मिसाइल लन्च गर्नु सक्छ अनि कामोभ हेलिकप्टर पनि अपरेट गर्नु सक्छ. वाट इज द मेन फोकस अफ द्रव्यानमकरा निघान्तु म्यानुस्क्रिप्ट? मेन फोकस के हो? होमोनिम्स अफ ड्रग्स एन्ड प्लान्ट नेम्स. यो अघि हामीले आयुर्वेदामा नयाँ दुईवटा स्क्रिप्ट भेटेको छ भनेर भनेको थियौँ नि हैन. सो इट्स रिलेटेड टु द्याट. वाइ सोनु सुद इज बिङ अनर्ड एट 72nd मिस वर्ल्ड फेस्टिभल? यो कहाँ भएको थियो? तेलङ्गानामा भएको थियो नि हैन. सो सोनु सुदलाई किन अनर गर्यो यो 72nd मिस वर्ल्ड फेस्टिभलमा भन्दाखेरि चाहिँ कोभिड-19 को टाइममा उहाँले जुन फिलान्थ्रोपिक वर्क गरेको थियो त्यसको लागि. ओके. सो दिज आर द 15 MCQs. अब अझै यहाँबाट उता न्युज 92 सम्म तपाईँले MCQsहरू पाउनुहुनेछ. हियर यु क्यान सी. ओके. There are all the MCQs present, so which you will get it in the PDF also because the video is already getting elongated. We have covered all news, so you can just get it in the PDF. Okay, the PDF is available with the SSC PDF bundle. SSC PDF bundle मा तपाईले PDF पाउनुहुनेछ र WhatsApp गर्नु सक्नुहुन्छ तपाईले यो बन्डल को लागि to 7797058659. Thank you so much. We'll meet it in the another week's current affairs. Thank you.